कतिपय भाइ बहिनीहरूमा के छ भने इन्ट्रान्स प्रिपरेसन भनेको त एकदम त्यहाँ जाने बित्तिकै जादु नै हुन्छ भन्ने छ नि त, त्यो त्यो टाइपको जादु पनि एक्सपेक्ट गर्नु हुँदैन, तर डेफिनेटली जादु हुँदै नहुने पनि होइन, केही चिजहरू छिटो गर्न पनि सिकिन्छ होइन, केही चिजहरूमा केही चाहिँ त्यो एकदम स्पेसिफिक आइडिया फास्ट सल्भ गर्ने टेक्निक छ भने त्यो पनि सिकिन्छ। पिएमा इन्ट्रान्स पढ्दाखेरि ठ्याक्कै यो मेन इन्ट्रान्स आउनुभन्दा अगाडि पिएले हामीलाई कलेज इन्ट्रान्स दिन लगाउँथ्यो 4-5 वटा, त्यो एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गर्थ्यो, अहिले पनि भइरहेको हुन्छ। इन्ट्रान्स हुनुभन्दा अगाडि जस्ट अगाडि केही कलेजहरूमा भिजिट गरेर कलेजहरूमा चाहिँ इन्ट्रान्स गर्ने चलन चाहिँ अहिले पनि छ। इन्ट्रान्स नजिकै जाँदाखेरि चाहिँ मलाई एउटा कन्फिडेन्स चाहिँ के लागेको थियो भने अब त टपै त भन्न सकिन्न तर एटलिस्ट टप 5 भित्र चाहिँ सेक्योर गर्न सकिन्छ कि भन्ने आश चाहिँ थियो। अलिकति इङ्ग्लिसलाई चाहिँ अलिकति वास्तवमा अलिक सिरियस भएर हेर्नुपर्ने हुन्छ इङ्ग्लिस, किनभने प्लस टू नै पढेर इन्ट्रान्स पढ्न आउँदाखेरि पनि यो त प्लस टूमा सुनेको तर नपढेको चिज हो कि भन्ने जस्तो लाग्छ कि इङ्ग्लिस चाहिँ। सो इङ्ग्लिस अलिक च्यालेन्जिङ छ। मैले मोस्ट अफ द स्टुडेन्टहरूसँग यसो कुरा गर्दाखेरि, अझै हायर ऱ्याङ्क ल्याउने स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि फिडब्याकहरू लिँदाखेरि इङ्ग्लिसको क्वेसन चाहिँ अलि सर कस्तो कस्तो प्रेडिक्टै गर्न नसकिने भन्ने जस्तो रेस्पोन्स दिन्छ। टाइम म्यानेजमेन्ट गर्न कसरी सिक्नुपर्छ भने हरेक च्याप्टर हरेक सब्जेक्टको कि होइन, त्यो च्याप्टरलाई चाहिँ यो यति टाइम फ्रेममा म सक्छु भनेर चाहिँ अगाडि बढ्नै पर्छ इन्ट्रान्समा। म मजाले पहिला प्रिपेयर गर्छु आफ्नो हिसाबले, अनि लास्टमा एक्जाम आउने बेला 2-4 दिन पढ्छु नि त भन्ने, त्यो प्लस टूमा त्यस्तो खालको माइन्डसेट पनि हुन्छ नि, प्लस टूमा हामी त्यस्तै गरेर हुन्छौँ। सबै कोर्स कभर गर्नको लागि जिस्टमा भन्नुपर्दा हरेक सब्जेक्टको सकिन्छ भने दिनको एउटा च्याप्टर पढ्नुपर्छ, सकिँदैन भने कमसेकम त्यो टाइम फ्रेम आफूसँग कति छ त त्यो अनुसार टक्क डिभाइड गर्ने, कतिवटा च्याप्टर पढ्नुपर्ने छ, कति टाइम छ, त्यो अनुसार च्याप्टर बाँडेर हरेक सब्जेक्टलाई हरेक दिन अगाडि बढाउनुपर्छ, होइन भने पोसिबलै छैन। स्टुडेन्टहरूले म आज एउटा च्याप्टर पढ्छु भन्यो भने नि डाइरेक्टली त्यसको क्वेसनमा इन्टर गर्छ कि एकैचोटि। क्वेसनमा इन्टर गर्दा के हुन्छ भने त्यो एक्सर्साइज सल्भ गर्न सक्ने ब्याकग्राउन्ड बनिसकेको हुँदैन, बिर्सिसकेको हुन्छ नि त, त्यो नोटहरू अगाडि ग्र्याब गर्न सकेन, त्यसमा भएको की पोइन्टहरू याद गर्न सकेन, कन्सेप्ट लिन सकेन भने त्यो इक्जाम्पल गर्दाखेरि कहीँ न कहीँ रिफ्लेक्ट भइहाल्छ, डाइरेक्ट सल्भ गर्न सकिँदैन। तर फर्स्ट रिभाइज द बेसिक पार्ट एन्ड देन गो थ्रु द एक्सर्साइज, म त्यति भन्छु। एउटा फर्मुला पढ्दाखेरि त्यसको एप्लिकेसन सहित पढ्नुपर्छ कि, त्यो भयो भने कमसेकम एप्लाई गर्न पनि जानिन्छ नि त, अनि यस्तो खालको क्वेसन आउने बित्तिकै ए यसरी गर्नुपर्छ भन्ने थाहा हुन्छ। नत्र फर्मुला चाहिँ बजारमा यो फर्मुला बुकहरू पनि एकदमै पाइने, अनि त्यसपछि स्टुडेन्टहरूलाई फर्मुला घोकै राम्रोसँग गर्न सकिन्छ भनेर पनि एउटा इन्फर्मेसन फ्लो गराइदिने, तर अल्टिमेटली स्टुडेन्टलाई फर्मुला पनि थाहा छ, क्वेसन आफ्नै अगाडि छ, त्यो फर्मुला एप्लाई गर्ने, तर ठ्याक्कै त्यो फर्मुला एप्लाई गर्नुपर्छ भन्ने थाहा हुँदैन, त्यो भनेको इक्जाम्पलको ल्याकिङले गर्दा। त्यही भएर वान फर्मुला वान इक्जाम्पल एटलिस्ट लिङ्कअप गरेर यस्तो खालकोमा चाहिँ यसरी यो फर्मुला एप्लाई गर्नुपर्छ भन्ने थाहा भयो भने भोलि त्यही पर्टिकुलर न्युमेरिकल पनि अ पार्ट अफ लङ क्वेसन भएर आउँदा पनि त्यो फर्मुला युज गर्न सकिन्छ कि। आजको पोडकास्ट एकदमै स्पेसल हुनेवालामा छ, किनकि आज हामीले एउटा स्पेसिफिक सब्जेक्ट मात्र कभर गर्दैनौँ, भेराइटिज अफ सब्जेक्टभित्र इन्ट्रान्स इक्जामिनेसनलाई लिएर बेसिकदेखि लिएर कसरी राम्रो गर्न सकिन्छ भनेर कभर गर्नेवाला छौँ। र त्यसमा पनि आज यस्तो गेस्ट हुनुहुन्छ उहाँले हरेक इक्जाम टप गर्नुभएको छ, अब त्यो लेभलको डेडिकेसन त्यसरी कसरी पोसिबल छ भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू जानेछौँ। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, उहाँले आइओईले लिने इक्जाममा 2066 इक्जाममा सेकेन्ड टपर हुनुभएको छ, सँगै उहाँले अथर अफ इन्ट्रान्स फिजिक्स र अर्को बुक आइओई इन्ट्रान्स एसिलेटर एन्ड इपिसिएमको अथर पनि हुनुहुन्छ, र एज अ धेरै लामो समयदेखि पिएमा फिजिक्स डिपार्टमेन्टमा फिजिक्स टिचर भएर आबद्ध हुनुहुन्छ, सँगै प्राविधिक उपसचिव पनि हुनुहुन्छ। स्वागत गर्न चाहन्छु सर विजयपुरी। नमस्ते। यहाँले पिएमा चाहिँ पढाउन स्टार्ट गर्नुभएको कति कहिले कति भयो सर? अब यो पिएको हिस्ट्रीलाई अलिकति फर्केर हेर्दाखेरि मैले 2066 सालमा जब इन्ट्रान्स यो इन्जिनियरिङ इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीले लिने जुन इन्ट्रान्स छ त्यसमा मैले सेकेन्ड मेरिट चाहिँ एचिभ गर्न सफल भएँ। त्यस पश्चात पुल्चोक क्याम्पस जोइन गरियो। पुल्चोक क्याम्पस जोइन गरिसकेपछि अब इन्जिनियरिङको कोर्सको दौरान पनि आफ्नै हिसाबले अगाडि बढिरहेको थियो। त्यो बेला अलिकति बिहान आएर आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई मोटिभेट गर्न सकिन्छ कि भन्ने सेन्समा मैले एराउन्ड 2066 सालको इन्ट्रान्स चाहिँ कम्प्लिट गरेर पुल्चोक क्याम्पस जोइन भइसकेपछि एराउन्ड एट द स्टार्ट अफ 2068 बिएसतिर चाहिँ मैले पिए जोइन गरेँ। हजुर सर। सर हजुरले सधैँ ऱ्याङ्क हाई ऱ्याङ्क टप ऱ्याङ्कतिरै आउनुहुन्छ सर, यसको रात चाहिँ के हो सर, के खानुहुन्छ हजुर, के ऱ्याङ्कले यस्तो ल्याउनु? अब यस्तो छ, यसमा सधैँ हाई ऱ्याङ्कतिर आउनुहुन्छ भन्ने कुरा चाहिँ एउटा पाटो भइहाल्यो,
म आफै पनि पिएमा स्टुडेन्ट भएर आउने क्रममा प्लस टूको ब्याकग्राउन्ड मेरो राम्रो नै थियो, म आफू ब्याच टपर पनि हो, तर यहाँ आउने बेला फर्स्ट इक्जाममै चाहिँ म हाई ऱ्याङ्कमा आएको थिएन। डेफिनेटली यो हाई ऱ्याङ्क ल्याउनको लागि दुई तिनवटा कुराको कम्बिनेसन हुनुपर्छ। एउटा भनेको प्यासेन्स एकदमै चाहिन्छ, म फर्स्ट कुरा चाहिँ प्यासेन्स भन्न चाहन्छु, किन प्यासेन्स भयो भने बल्ल कन्टिन्युसली डेडिकेटेड भएर लाग्न सकिन्छ। सो प्यासेन्स, डेडिकेसन र अलिकति भन्दाखेरि भनिन्छ नि मान्छेमा त्याग चाहिन्छ भनेर, सो केही कुराहरूलाई अलिकति साइडमा राख्न सक्ने खुबी पनि हुनुपर्छ। जस्तो अहिलेको तत्कालको केही चाहिँ अलिकति इन्जोयमेन्ट हेर्नुभन्दा पनि पछाडिको पार्टलाई अलिकति लाइफ चाहिँ सक्सेसफुल हुन्छ भन्ने कुरा सोचेर अहिलेको तत्कालको इन्जोयमेन्टलाई साइडमा राखेर टाइम म्यानेज गर्दै एकदम प्यासेन्सको साथ डेडिकेसन भएर अलिकति डेडिकेटेड भएर लागियो भने अवश्य पनि त्यो सबैजनाले एचिभ गर्न सकिन्छ। त्यसको लागि कन्टिन्युसली डेडिकेसन चाहिँ चाहिन्छ एकदमै। हजुर सर, 2066 इन्ट्रान्स एक्जामिनेसनमा फर्केर हेर्दै गर्दाखेरि के छ सर यहाँको एक्सपिरियन्सहरू कस्तो थियो त्यतिखेर? अब डेफिनेटली अहिले 2066 फर्केर हेर्दाखेरि अहिलेको भन्दा कोर्स त अलिकति फरक नै थियो। त्यति बेला हामीले फिजिक्स, म्याथ, केमिस्ट्री, इङ्ग्लिसको साथसाथै हामीले ड्रइङ भनेर पनि इन्ट्रान्स दिने गर्दथ्यौँ। पाँचवटा सब्जेक्टहरू हेर्नु पर्थ्यो। तर एउटा चिज चाहिँ के हो भने, जस्तो हामीले इन्ट्रान्स एपियर हुँदाखेरि यो सिलेबस ठ्याक्कै चेन्ज भएको थियो कि त्यति बेला। त्यो हामीले इन्ट्रान्स दिनुभन्दा अगाडि 2065 BS इन्ट्रान्समा चाहिँ 1 मार्क्स 2 मार्क्स अनि त्यस पछाडि गएर 5 मार्क्सको क्वेसनहरू सोध्ने गर्थ्यो इन्ट्रान्समा। र त्यो अहिले जुन हाम्रो यो सब्जेक्टको मार्किङ डिभिजन क्लासिफिकेसन जे जे भए पनि अहिले जुन 1 मार्क र 2 मार्क्सको जुन क्वेसन आउने टाइप छ त्यो इयरबाटै सुरु भएको थियो। सो इनफ्याक्ट त्यो अलिकति मलाई फर्केर हेर्दाखेरि त्यो राम्रो पनि लाग्छ, किनभने स्टुडेन्टको कन्सेप्ट ठ्याक्कै चेक गर्नुपर्छ भने त्यो लेन्दी क्वेसनै चाहिन्छ भन्ने छैन। लेन्दी क्वेसनको कन्सेप्टहरूलाई पनि ब्रेक गरेर अलिकति टुक्रा टुक्रा गरेर सोध्न सकिन्छ। सो त्यो एक्सपिरियन्स एकदम रमाइलो पनि लाग्छ अहिले सम्झिँदा, र त्यो प्याटर्न अहिलेसम्म कन्टिन्यू हुँदाखेरि एउटा इफेक्टिभ प्याटर्नकै इन्ट्रान्स दिएको रहेछ भन्ने अनुभव पनि हुन्छ। हजुर, त्यो भर्सेस अहिलेको रिसेन्ट सिलेबसहरूको कुराहरूमा केही कुरा? सिलेबसहरूको बारेमा कुरा गर्नुपर्दाखेरि डेफिनेटली सिलेबसमा धेरै चेन्ज छ। हामीले पहिला ड्रइङ भनेर इन्ट्रान्स दियौँ, त्यसपछि गएर एप्टिच्युड भनेर बिचमा आयो, त्यस पछाडि गएर त्यो एप्टिच्युड हट्यो, फेरि अल्टिमेटली चारवटा सब्जेक्टमा झऱ्यो। अब सब्जेक्ट वाइज जाने हो भने फिजिक्सको सिलेबसमा हामी 66 सालदेखि नै अहिलेसम्मको दौरानमा यो सिलेबसको उतार चढाव हेर्ने हो भने फिजिक्समा त्यस्तो धेरै सिलेबसमा मैले उतार चढाव खासै पाउँदैन। अहिले यो पछिल्लो पटक जुन सिलेबस रिभाइज भयो त्यस पछाडि बल्ल चाहिँ यो रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स भन्ने नयाँ टपिक चाहिँ अलिकति अहिलेको समसामयिक फिजिक्स भौतिक शास्त्र भन्छ, भौतिक शास्त्रको समसामयिक परिस्थिति के हो त भन्ने कुरालाई एड्रेस गर्नको लागि त्यो च्याप्टर राखेको छ। होइन भने फन्डामेन्टल पार्ट्स फिजिक्स चाहिँ क्यारी ओभर भएरै आइरहेछ। त्यस्तै केमिस्ट्रीमा हेर्ने हो भने पनि हामीले 2066 जुन सिलेबसको इन्ट्रान्स हामीले अध्ययन गरेर दियौँ त्यही सिलेबस अहिलेसम्म कन्टिन्यू भएको अवस्था हो यो गएको वर्षसम्म। तर गएको वर्षपछि जुन किसिमबाट अलिकति सिलेबस रिभाइज भएर आएको छ, स्पेसियली यो अर्ग्यानिक केमिस्ट्रीको पार्टमा चाहिँ अलिकति भनौँ न सबै च्याप्टर अनि सबै हामीले प्लस टूमा जे पढ्थ्यौँ त्यो सबै कुरा चाहिँ कभर गर्ने गरेर अहिले सिलेबस चेन्ज भएको छ। त्यस्तै गरी म्याथमेटिक्समा हेऱ्यौँ भने म्याथमेटिक्समा जुन सिलेबस पहिलादेखि कन्टिन्यू हुँदै आइरहेको थियो स्पेसियली अहिले 2-3 टपिकहरू चाहिँ एक्स्ट्रा एड भएको छ। इन्फ्याक्ट यसलाई च्याप्टरै भनेर हामीले बुझ्दा पनि भइहाल्यो, प्रोबेबिलिटी भन्ने च्याप्टर एड गर्यो होइन, त्यसलाई कम्बाइन्डली प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्छ, त्यो च्याप्टर एड भएको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो यो लजिक भन्ने च्याप्टर एड भएको छ। र अलिकति यो डिफ्रेन्सियल इक्वेसनलाई सायद यो ठ्याक्कै इन्जिनियरिङसँग लिङ्कअप गर्नको लागि पनि होला, क्लास 12 म्याथमेटिक्समा त्यो च्याप्टर इन्क्लुड गरेको पनि हुन्छ, पहिले इन्ट्रान्समा थिएन। यसपालिदेखि चाहिँ त्यो डिफ्रेन्सियल इक्वेसनको सल्भिङ टेक्निक्सहरू अलिकति फेमिलियर गर्ने त्यो च्याप्टर पनि एड भएको छ। अरू हेर्ने भने इङ्ग्लिसको मोरलेस च्याप्टर हामीले 66 पढ्दाखेरि जस्तो सिलेबस त्यो सिलेबस त्यस्तै छ, मार्किङ स्टाइल चाहिँ थोरै चेन्ज भएको छ, तर कन्टेन्ट चाहिँ अहिलेसम्म जे त्यो त्यति धेरै उतार चढाव इङ्ग्लिसमा आएको छैन। हजुर सर, अलिकति पहिलाको कुरामा जाउँ। जस्तै 2066 यहाँले इन्ट्रान्स एक्जामिनेसन दिएर निस्किँदै गर्दाखेरि मैले टप हान्छु, सेकेन्ड ऱ्याङ्क ल्याउँछु भन्ने त्यो थियो हजुरलाई? अब यसमा मेरो स्पष्ट कुरा के छ भने, जस्तो हामीलाई त्यति बेला पिएमा इन्ट्रान्स पढ्दाखेरि ठ्याक्कै यो मेन इन्ट्रान्स आउनुभन्दा अगाडि पिएले हामीलाई कलेज इन्ट्रान्स दिन लगाउँथ्यो 4-5 त्यो एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गर्थ्यो, अहिले पनि भइरहेको हुन्छ। इन्ट्रान्स हुनुभन्दा अगाडि जस्ट अगाडि केही कलेजहरूमा भिजिट गरेर कलेजहरूमा चाहिँ इन्ट्रान्स गर्ने चलन चाहिँ अहिले पनि छ। मेरो व्यक्तिगत रूपमा हेर्ने भने पिएको विकली टेस्टहरूमा म कहिले पनि टप आइनँ, तर टप आउने प्रयास मेरो सधैँ रहन्थ्यो। र लास्टमा जब इन्ट्रान्स नजिकै थियो त्यसपछि जुन कलेज इन्ट्रान्सहरूमा लग्यो, कलेज इन्ट्रान्सहरूमा लग्दाखेरि जस्तो हामीलाई कालीमाटी काठमाडौँ इन्जिनियरिङ कलेज एडभान्स
इन्जिनियरिङ कलेज भनेर हामीलाई यो चाहिँ टियुको टियुको कुरा गर्दैछु मैले यो कलेज त्यति बेला कुपन्डलमा थियो, कुपन्डलमा त्यो कलेज, त्यस्तै गरी अर्को हाम्रो धापाखेलको टियुको कान्तिपुर इन्जिनियरिङ कलेज, यो विभिन्न कलेजहरूमा जाने क्रममा मेरो तयारी एकदमै राम्रो पुगेको थियो। मैले कालीमाटीमा दिएको इन्ट्रान्समा चाहिँ जियोस टप 30 सेक्योर गर्न सफल भएको थिएँ। एडभान्सको पनि इन्ट्रान्स हेर्ने भने म टप 3 पर्न सफल भएको थिएँ। कान्तिपुर इन्जिनियरिङ कलेज धापाखेलमा त मैले टपै गरेको थिएँ। त्यही भएर इन्ट्रान्स नजिकै जाँदाखेरि चाहिँ मलाई एउटा कन्फिडेन्स चाहिँ के लागेको थियो भने अब त टपै त भन्न सकिन्न तर एटलिस्ट टप 5 चाहिँ सेक्योर गर्न सकिन्छ कि भन्ने आश चाहिँ थियो। हजुर सर, अब जस्तै आइएको क्वेसन प्याटर्नतिर जाउँ होइन, आइएको क्वेसन प्याटर्नमा पनि जस्तै 11-12 पढ्दै गर्दाखेरि स्टुडेन्टले थ्योरिटिकल बेसिसमा पढिरहेको हुन्छ, थ्योरी थ्योरी भइरहेको हुन्छ। ठ्याक्कै 12 सकाएर इन्ट्रान्समा आउँदै गर्दाखेरि ठ्याक्क स्विच हुनुपर्छ, अप्सन हुन्छ अनि अप्सनलाई टिक लगाउनुपर्ने इन्ट्रान्स हुने गर्दाखेरि त्यो 11-12 ग्याप चाहिँ, अब 11-12 पछाडि र इन्ट्रान्सको ग्याप चाहिँ के कतिको छ भने त्यसलाई त्यो कसरी फ्यामिलियर हुने सर त्यो कुराहरूमा चाहिँ? यो अब साह्रै इम्पोर्टेन्ट क्वेसन हो। इनफ्याक्ट हामी जति पनि इन्ट्रान्स प्रिपेयर गर्दैछौँ भाइ बहिनीहरू अथवा गर्ने सोचमा छौँ, हामीले यो एकदमै ध्यान दिएर बुझ्नुपर्ने कुरा छ। यो वास्तवमा कन्सेप्ट वाइज नलेज वाइज जाने भने यसलाई ग्याप भन्नै मिल्दैन, तर यो प्याटर्न अनुसार बेस्ट भएर जाने भने डेफिनेटली ग्याप छ। किनभने अब त्यहाँ एउटा सब्जेक्टिभ इक्जाममा पर्फर्म गर्न परिरहेको हुन्छ, सब्जेक्टिभ इक्जामको केही क्राइटेरिया हुन्छ, कस्तो किसिमको ब्याकग्राउन्ड बनाएर लेख्ने, कस्तो किसिमको पोइन्टहरू चाहिँ त्यसमा इन्क्लुड भयो भने चाहिँ म्याक्सिमम् मार्क्स सेक्योर गर्ने, त्यो टाइपको हुन्छ। अब इन्ट्रान्समा आइयो भने ठ्याक्कै त्यो सब्जेक्टिभ एन्सर, जुन सब्जेक्टिभ एन्सर प्रोसिजर हुन्छ, त्यो अनुसार एन्सर दिनु नपर्ने, तर त्यसको अल्टिमेटली लास्टमा जति एन्सर आउँछ त्यसमा हामी टिक गर्नुपर्ने हुन्छ होइन। तर फन्डामेन्टल कन्सेप्ट त सबै त्यसमै युज हुने हो नि। तर हामीलाई गाह्रो के हुँदो रहेछ भने मैले आफूले पर्सनल्ली फिल गरेको चाहिँ, जस्तो हामी प्लस टूमा कुनै पनि एउटा प्रब्लम सल्भ गर्दाखेरि अथवा कुनै पनि क्वेसनको एन्सर निकाल्दाखेरि नि हामी त्योसँग रिलेट भए जति चिज सबै सोचेर एउटा बेस्ट एन्सर लेखौँ न त भनेर अलिकति अलि लामो टाइम ड्युरेसनमा चाहिँ हामी एटेम्प्ट गर्न खोजिरहेको हुन्छौँ। यहाँ मेजर फ्याक्टर के हो भने क्वेसन हुन्छ एमसिक्यूको फर्मेटमा, मल्टिपल चोइसेस एन्सर्सको फर्ममा हुन्छ, अनि त्यस पछाडि यति हामी टाइट हुन्छौँ कि जस्तो अहिलेको सिलेबसको कुरा गर्ने भन्दा त्यो लङ क्वेसन हामीले विदिन 1:30 सल्भ गर्नुपर्ने हुन्छ कि। त्यही भएर यहाँनिर त्यो ग्याप भनेको कस्तो भने कन्सेप्ट र नलेजमा ग्याप होइन कि, ठ्याक्कै त्यो चाहिएको कुरा चाहिँ कसरी ट्रिगर गराउने, त्यो टपिकलाई ठ्याक्कै हिट कसरी गर्ने त भन्ने कुरामा चाहिँ अलिकति के छ हामीले प्रिपरेसन गर्नुपर्छ। वास्तवमा त्यो ग्यापलाई ब्रिजिङ गर्ने काम चाहिँ इन्ट्रान्स प्रिपरेसनले गर्ने हो। कतिपय भाइ बहिनीहरूमा के छ भने इन्ट्रान्स प्रिपरेसन भनेको त एकदम त्यहाँ जाने बित्तिकै जादु नै हुन्छ भन्ने छ नि त, त्यो टाइपको जादु पनि एक्सपेक्ट गर्नु हुँदैन। तर डेफिनेटली जादु हुँदै नहुने पनि होइन, केही चिजहरू छिटो गर्न पनि सिकिन्छ होइन, केही चिजहरूमा केही चाहिँ त्यो एकदम स्पेसिफिक आइडिया फास्ट सल्भ गर्ने टेक्निक छ भने त्यो पनि सिकिन्छ। तर बेसिस त फन्डामेन्टल कन्सेप्ट नै हो। र सुरु सुरुमा त्यही भएर नि जब हामी पिए जोइन गरिरहेको हुन्छौँ, सुरु सुरुको विकली टेस्ट चाहिँ जुन एटेम्प्ट गरिरहेको हुन्छौँ नि हामी, सुरु सुरुमा त्यो विकली टेस्टमा कम मार्क्स आउनुको कारण पनि त्यही हो कि, किनभने हामी प्लस टूको जस्तै स्टाइलले त्यो क्वेसनहरू सल्भ गर्न खोज्छौँ सबै कन्सेप्ट राखेर होइन, त्यो राखेर गर्दाखेरि डेफिनेटली के हुन्छ त अलिक टाइम बढी कन्ज्युम हुन्छ। द्याट्स वाइ एन्सर निकाल्नै सकिन्छ, एन्सर आउँछ त्यो क्वेसनको भने पनि त्यो टाइम फ्रेम नपुगेको कारणले गर्दा ओभरअलमा त्यो एचिभ गर्ने मार्क्स छ नि त्यो चाहिँ अलिकति कम नै आइरहेको हुन्छ। तर अब यो आत्तिनु हुँदैन, इन्ट्रान्स प्रिपरेसनमा हामीले सिकाउने कुरा नै त्यही हो नि त, त्यसलाई कसरी चाहिँ कम गर्दै लगेर फेरि स्कोर चाहिँ बढाउँदै जाने भन्ने कुरा डेफिनेटली इन्ट्रान्स प्रिपरेसनमा सिकिन्छ। त्यसमा पनि सिक्ने कसरी भन्ने कुरामा ठ्याक्क हामी जोड्न चाहन्छौँ। जस्तै सुरुमा गरौँ म्याथमेटिक्सबाटै जाउँ, सब्जेक्ट वाइज जाउँ। सब्जेक्ट वाइजमा पनि म्याथमेटिक्समा एकदमै धेरै मार्क्स छ, 50 कुरा हुँदै गर्दाखेरि अब म्याथमेटिक्समा पनि 1 क्वेसन र 2 क्वेसन कसरी डिल गर्ने सर? अब मेरो एक्सपिरियन्समा मलाई के लाग्छ भने म एउटा आफै इन्जिनियर पनि हो, अब यहाँ पिएमा मैले एज अ फिजिक्स टिचर पढाइरहेको छु भनौँ न, यो चाहिँ अध्ययन अध्यापन गराइरहेको छु, केही कुरा स्टुडेन्टबाट सिकिरहेको छु, केही सिकाइरहेको पनि छु। तर कस्तो भने अब सबै सब्जेक्टमा इन्भल्भ भएर केही काम पनि गरिरहेको आधारमा मैले भन्ने हो भने चाहिँ जस्तो म्याथमेटिक्सको क्वेसनहरू यसो हेर्दाखेरि नि 1 र 2 क्वेसनहरूमा ठ्याक्कै छिर्दाखेरि 1 क्वेसनहरूमा चाहिँ एकदम फ्याक्ट सोध्या हुन्छ कि, जस्तो म्याथमेटिक्सका फर्मुलाहरूमा बेस्ड प्रब्लमहरू, जस्तो म्याथमेटिक्सको कुनै पनि फर्मुला भ्यालिड हुने कन्डिसनहरू, फर्मुला जान्दैमा चाहिँ ठ्याक्कै त्यो फर्मुला हो भनेर फर्मुला थाहा पाएर मात्रै उम्किन सक्ने स्थिति नहुने क्वेसनहरू के, जस्तो हामी एउटा सिम्पल होइन एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, जस्तो एउटा इन्फाइनाइट जियोमेट्रिक सेरिजको समको फर्मुला के हो त भन्यौँ भने हामी यदि त्यो इन्फाइनाइट जियोमेट्रिक सेरिज चाहिँ ए प्लस एआर प्लस एआर स्क्वायर एन्ड सो अनको फर्ममा छ भने हामी ए अपन 1 - r भन्छौँ नि त होइन, भन्छौँ नि त, तर त्यहाँ
त्यो पर्टिकुलर फर्मुला ठ्याक्कै इम्प्लिमेन्ट हुने एउटा कन्डिसन त छ होला, त्यो कन्डिसन तपाईँहरूले डेफिनेटली त्यो फर्मुलाको छेउमा लेखेको पाउनुहुन्छ। तर हामी कस्तो भने हामीलाई त्यो कन्डिसन चाहिँ चेक गर्नुपर्छ कि पर्दैन भन्ने स्टाइलमा हामी फेरि प्लस टूमा पढ्दैनौँ नि त। हामी त्यो फर्मुलामा ठ्याक्क आउँछ, सरहरूले लेखाउनुहुन्छ, पढाउनुहुन्छ, पढाउनु हुँदैन भनेको होइन। तर त्यसपछि एउटा ठुलो प्रब्लम सल्भ गर्नतिर गइन्छ कि, यहाँ चाहिँ ठ्याक्कै स्टुडेन्टले त्यो फर्मुला लेख्न मात्रै सक्छ भन्ने होइन कि, त्यो फर्मुलाको जिस्ट के हो त, त्यो फर्मुला कहिले एप्लाई हुन्छ भन्ने कुराहरू पनि म्याथमेटिक्समा सोध्छ। त्यही भएर म्याथमेटिक्सको वान मार्कको क्वेसनहरूलाई अलिकति ध्यान दिने भने चाहिँ कस्तो भने डेफिनेसन होइन, त्यसपछि फर्मुला नै भयो, स्टेट फर्मेट फर्मुला पनि भइहाल्यो, देन फर्मुला एप्लाई हुने कन्डिसनहरू होइन, फर्मुला एप्लाई हुने कन्डिसनहरू र धेरै ठाउँमा केस स्टडी जस्तो हुन्छ नि म्याथमेटिक्समा होइन। जस्तो एउटा पर्टिकुलर इक्वेसनमा क्वाड्रेटिक इक्वेसनकै कुरा गर्ने भने पनि हामीले जुन डिस्क्रिमिनेन्ट भनेर पढ्छौँ नि त्यसको कन्डिसनहरू छ नि त होइन, यो भयो भने रुट यस्तो टाइपको हुन्छ, यो भयो भने यस्तो टाइपको हुन्छ, त्यस्ता टाइपका केसेस स्टडीहरूलाई पनि सर्ट फर्मुलाहरूमा बेस्ड भएर क्वेसनहरू बनाएको पाउँछु कि मैले सर्ट क्वेसनमा चाहिँ। अब लङ क्वेसनको कुरा गर्ने हो भने चाहिँ म्याथमेटिक्समा लङ क्वेसन त वास्तवमा एकदमै इन्जोएबल टाइपको क्वेसन चाहिँ मलाई इन्ट्रान्समा पर्सनल्ली पनि फिल हुने क्या, स्टुडेन्टलाई गर्दा गर्दै हुन्छ नि अलिक मजा लाग्ने टाइपको क्वेसन म्याथ जस्तो लाग्छ क्या, म्याथमेटिक्स त्यस्तो हुन्छ जस्तो लाग्छ। किनभने म्याथमेटिक्समा कहिलेकाहीँ अब आइओईको कुरा गर्ने भने कहिलेकाहीँ क्यालकुलेटरको पनि हेल्प लिन पाइने, कतिपय क्वेसनहरूमा मिल्छ भने डाइमेन्सनबाट पनि चेक गर्न पाइने, त्यो खालको अलिकति आफूले चाहिँ एउटा एक्स्ट्रा फिचर चाहिँ आफूमा एड गरेर गए जस्तो हुन्छ। अनि लङ क्वेसनको ठ्याक्कै प्याटर्नको कुरा गर्ने भने त इनफ्याक्ट प्लस टूको लेभलको इक्जाममा जुन क्वेसनहरू अलिकति हायर वेटेजको साथ आउँछन् नि ती क्वेसनहरू नै लङ क्वेसनको रूपमा आउँछन्। तर डेफिनेटली त्यहाँ चाहिँ अब 8-10 स्टेपसम्म जाने क्वेसनहरू छ भने इन्ट्रान्समा त्यो क्वेसन त्यति टाइममा भ्याइँदैन, त्यसलाई अलिकति सल्भ गर्न मिल्ने तरिकाले 3-4 स्टेपसम्म जाने हिसाबले लङ क्वेसनहरू आइरहेको हुन्छ। हजुर, अब फिजिक्सतिर पनि जाउँ। फिजिक्समा 40 मार्क्सको हुने गर्दाखेरि फिजिक्समा चाहिँ स्पेसल्ली अझै फिजिक्समा यहाँले पढाइरहनु भएकोले गर्दा पनि फिजिक्स फर्स्ट अफ अल त फिजिक्स कसरी पढ्ने, सेकेन्ड कुरा भनेको फिजिक्समा 1 मार्क्सको क्वेसन र 2 मार्क्सको क्वेसन स्पेसिफिक कसरी भएर डिल गर्ने। मेरो आफ्नो अनुभवमा चाहिँ मलाई के लाग्छ भने जस्तो अहिले अब ठ्याक्कै अहिलेको इन्ट्रान्स बेस्ड भएर अहिलेको हामी सिलेबसमा कुरा गऱ्यौँ भने म्याथमेटिक्स 50 मार्क्स क्यारी गरिरहेछ होइन, फिजिक्सले 40 मार्क्स, केमिस्ट्रीले 30 मार्क्स र इङ्ग्लिसले 20 मार्क्स क्यारी गरिरहेछ। अब यहाँ कस्तो हुन्छ भने हामी जस्तो हामी आफै स्टुडेन्ट भएर सोच्दा पनि के हामीले न्युमेरिकलहरू प्रब्लमहरू जे दिन्छ त्यो गरेर मिलाउने रेट हेऱ्यो भने नि एज अ फिजिकल स्टुडेन्टको कुरा गर्ने हो भने जेनरली म्याथकै क्वेसन धेरै मिल्छ कि होइन। अनि स्टुडेन्टलाई कस्तो खालको बानी हुन्छ भने ए म्याथ मिलाइरहेको छु मैले, म्याथ अलि धेरै टाइम पढ्नुपर्छ भन्ने लाग्छ। तर रियालिटीमा के हो भने नि धेरै मार्क्सले मिलाउने सब्जेक्ट पनि म्याथमेटिक्स पर्छ कि फिजिकल ग्रुपलाई, किन फिजिकल ग्रुपको स्ट्रेन्थ नाम फिजिकल भए पनि नि म्याथमा पहिल्यैदेखि अलि बढी झुकाव अनि अलि बढी इन्ट्रेस्टको कारण धेरै प्र्याक्टिस गर्ने, धेरै मिल्ने, धेरै मिलाइने। फिजिक्स भनेको कस्तो सब्जेक्ट भने नि फिजिक्स भनेको चाहिँ यो हाम्रो नेचरमा भएको फन्डामेन्टल प्रपर्टीहरू हामीले फिजिक्समा पढ्ने हो कि, फन्डामेन्टल प्रपर्टी भनौँ अथवा फन्डामेन्टल फेनोमेनन भनौँ, जुन कुरा हाम्रो डेली लाइफसँग जताकतै लिङ्केज छ होइन। त्यो हिसाबले चाहिँ फिजिक्सको 1 मार्क र 2 मार्क्सको क्वेसनहरूको यसो भेरिएसन हेऱ्यो भने फिजिक्समा पनि ठ्याक्कै त्यस्तै छ। हामीले प्लस टूमा जुन क्वेसनहरू प्रायः जस्तो रिजनिङमा पढिरहेको हुन्छौँ नि फिजिक्समा चाहिँ के हुन्छ त टाइपको, जस्तो फर इक्जाम्पल एउटा सिम्पल क्वेसन मैले यहाँ करेन्ट इलेक्ट्रिसिटी भन्ने सेक्सन पढाउँछु, त्यसमा जस्तो एउटा मेटलको टेम्परेचरलाई इन्क्रिज गरियो भने होइन रेसिस्टिभिटी के हुन्छ भन्ने क्वेसन छ नि त, त्यो त्यस्तो खालको रिजनिङको क्वेसनलाई हामी प्लस टूमा जुन हाफ प्याराग्राफसम्म बनाएर होइन अलिकति त्यसको ब्याकग्राउन्ड बाँधेर कोर कन्सेप्टहरू के हो त भन्ने चिज राखेर लेख्छौँ नि, त्यो रिजनिङ टाइपको क्वेसन यहाँ चाहिँ कस्तो भने 1 मार्कमा 4 अप्सनको रूपमा दिने गर्छ कि फिजिक्समा चाहिँ। सो फिजिक्सको सर्ट क्वेसनहरू 1 मार्कको क्वेसन हामीले हेऱ्यौँ भने मोस्ट अफ द क्वेसन 50% जस्तो रिजनिङ र 50% टाइपको क्वेसन कस्तो हुन्छ भने एकदम सिम्पल फर्मुला एप्लाई गर्ने खालको, स्टुडेन्टलाई त्यो पर्टिकुलर टपिकको सबभन्दा हाइलाइटेड पार्ट भनेको एउटा पर्टिकुलर डेरिभेसनको फर्मुला हो नि त, त्यो पनि आउँछ कि आउँदैन भनेर चेक गर्ने खालको हुन्छ फिजिक्सको सर्ट क्वेसन है। फिजिक्सको सर्ट क्वेसनमा चाहिँ त्यस्तो पाइने गर्छ रिजनिङ टाइपको र सिम्पल फर्मुला बेस्ड केसहरू होइन। अब कहिले काहीँ कुनै प्रोसेस ओरिएन्टेड न्युमेरिकलहरू पनि हुन्छ, जस्तो अब सानो तिनो कुराहरू गर्दाखेरि जस्तो हामी भन्छौँ नि आइसोथर्मल प्रोसेस भनेको टेम्परेचर कन्स्टेन्ट हुने प्रोसेस हो भनेर होइन, हो त्यस्ता चिजहरू क्या, जस्तो कुनै पनि एउटा प्रोसेसको स्पेसिफिक फिचर छ भने त्यो सानो सानो फिचरहरूलाई चाहिँ 1 मार्क क्वेसनमा सोध्छ। अब 2 मार्क्सको क्वेसन गर्दा नि फिजिक्समा 2 मार्क्सको क्वेसन भनेको यो आइओईको पास्ट क्वेसनको एक्सपिरियन्स यसो हेर्ने, स्टुडेन्टसँग गरेको इन्ट्रेक्सन हेर्ने भने सबैभन्दा बढी अनसिन क्वेसन हुने, इक्जाममा बसेर ठ्याक्कै त्यहीँ ट्याकल गर्नुपर्ने, त्यो सब्जेक्ट चुज गर्नुपऱ्यो भने वास्तवमा फिजिक्समा आउँछ कि त्यो क्वेसन।
र त्यो क्वेसनहरूको लागि फन्डामेन्टल नलेज एकदम रिक्वायर गर्छ। क्वेसन हुनसक्छ पढ्दाखेरि चार पाँच लाइनसम्म चार पाँच सेन्टेन्ससम्म जाने क्वेसन हुनसक्छ कि, तर त्यसको कोर कन्सेप्टलाई हिट गरियो भने इन्ट्रान्समा सोध्ने क्वेसन चाहिँ फेरि प्लस टूको जस्तो एकदमै हुन्छ नि, हामीले हाफ पेज फुल पेज टाइपको डेरिभेसन अथवा केही म्याथमेटिक्स पनि त्यसमा इन्कर्पोरेट गरेर एन्सर निकालिरहन्छौँ, त्यो टाइपको भन्दा पनि एक दुई स्टेपमा जाने क्वेसनको जिस्टलाई बुझ्न सकियो भने चाहिँ जस्ट एउटा फर्मुला एक स्टेप दुई स्टेप एप्लाई गर्यो भने एन्सर आउने खालको क्वेसनहरू फेरि टू मार्क्समा सोधिरहेको हुन्छ फिजिक्समा चाहिँ। हजुर, अब सँगै केमिस्ट्रीमा पनि कुरा गर्नु, केमिस्ट्रीको ठ्याक्कै कुरा गर्नुपर्दा अब मैले यो अल इन वान मेटेरियलमा काम गरिराखेको हिसाबले पनि केमिस्ट्रीमा कस्तो छ भने केमिस्ट्रीको सर्ट क्वेसनमा गयौँ भने चाहिँ एकदम सर्ट रिएक्सन रिएक्सनका कन्डिसनहरू, त्यसपछि गएर सिम्पल सिम्पल जुन थ्योरीहरू हामी पढ्छौँ नि कुनै पनि, जस्तो एउटा बफर सोलुसन भनेर पढियो भने चाहिँ बफर सोलुसन भनेको के हो त, होइन एसिडिक बफर बेसिक बफर, त्यो सोलुसन हुनको लागि कस्ता कस्ता कम्पाउन्डहरूको मिक्सचर आवश्यक हुन्छ भनौँ न फन्डामेन्टल क्वेसनहरू। त्यस्तै कुनै पनि एउटा कम्पाउन्डमा एउटा पर्टिकुलर कुनै एलिमेन्ट छ त्यसको अक्सिडेसन नम्बरहरू निकाल्ने, होइन अर्ग्यानिक केमिस्ट्री हो भने सिम्पल टाइपको एउटा रिएक्सन जस्तो हाइड्रोकार्बनहरू अल्केन अल्केन बनाउने जेनरल रिएक्सनहरू छ नि हामीसँग, होइन त्यो हाइड्रोलाइसिस रिएक्सनहरू, त्यस्तो सानसानो रिएक्सनहरू जुन चाहिँ धेरै स्टेप इन्भल्भ भएको हुँदैन होइन, तर डाइरेक्टली के हुन्छ त त्यो पर्टिकुलर एउटा रिएक्सन नै बेस्ट भएको त्यसबाट कहिले काहीँ धेरै इन्फर्मेसन ड्र गर्न सकिने खालको त्यो रिएक्सनबाट सोध्ने क्वेसनहरू त्यस्तो हुन्छ। र कतिपय कस्तो हुन्छ भने जस्तो यो फिजिकल केमिस्ट्रीहरूको कुरा गऱ्यो भने वान मार्कमा कस्तो क्वेसन आउँछ त भनेर हेऱ्यो भने एकदम बेसिक कन्सेप्ट क्या, जस्तो एउटा पर्टिकुलर सिम्पल मोल कन्सेप्ट लगाएर सानो न्युमेरिकल गर्न सकिन्छ कि सकिँदैन, होइन छ नि त मोल कन्सेप्टमा तपाईँहरूले भोल्युमलाई एभोगाड्रो नम्बरसँग रिलेट गर्नुहुन्छ, कहिलेकाहीँ मोलिकुलर वेटलाई गर्नुहुन्छ, कहिलेकाहीँ इक्विभ्यालेन्ट वेटका पनि रिलेसनहरू छन्, त्यो एकदम सिम्पल वान स्टेपमा सल्भ हुने खालको क्वेसनहरू चाहिँ केमिस्ट्रीमा वान मार्कमा सोध्छ। अब केमिस्ट्रीको टू मार्क्सको हामीले कुरा गर्ने हो भने चाहिँ केमिस्ट्रीको टू मार्क्स अब कोर्स अनुसार हेर्ने भने कोर्स धेरै होइन, तर क्वेसन चाहिँ छ सातवटा मात्रै सोध्ने सेक्सन केमिस्ट्री हो कि, केमिस्ट्रीमा मेहनत एकदमै बढी लाग्छ, तर छ सातवटा मात्रै क्वेसन चाहिँ लङ क्वेसनको रूपमा आउने भइसके पछाडि अब अर्ग्यानिकमा चाहिँ अलिकति रिएक्सनको कन्भर्जनहरू सोध्ने, अनि त्यस पछाडि हामीले कन्भर्जन दुई तिनवटा रिएक्सन इन्भल्भ भएर जुन कन्भर्जन भइरहेको हुन्छ एउटा कम्पाउन्डबाट अथवा एउटा पर्टिकुलर सब्सटेन्सबाट अर्को सब्सटेन्समा त्यो कन्भर्जनको स्टेपहरू सोध्ने, कहिलेकाहीँ त्यसमा प्रयोग गर्ने क्याटालिस्ट सोध्ने, जुन चाहिँ के हुन्छ अलिक अप्ठ्यारो रिएक्सन हुन्छ नि हाम्रो ध्यान गइरहेको हुँदैन नि त्यस्तो टाइप कुराहरू सोध्ने, यतापट्टि भोल्युमेट्रिक एनालाइसिसबाट पनि दुई तिन स्टेपसम्म जाने न्युमेरिकलहरू सोध्ने, होइन त्यस्तै मिक्सचरहरूको पिएचहरू कति भ्यालु हुन्छ भनेर सोध्ने, अलिकति त्यो कस्तो भने बेसिकल्ली हरेक सब्जेक्टको कमन कुरा के हो भने नि पिसिएमको कुरा गर्ने भने यहाँ चाहिँ कस्तो भने त्यो टू मार्क्समा आउने क्वेसनमा टू थ्री स्टेप्स हो कि आफूले राम्रोसँग बुझ्ने भने, हो एउटा दुइटा सिफ्टमा अल्टर भएर लेन्दी क्वेसन आयो होला त्यो अब आफ्नो ठाउँमा छ, त्यो सिस्टमले कसरी क्वेसन जेनेरेट गर्छ त्यसको आफ्नै त्यो फिचर भयो, होइन भने म्याथ फिजिक्स केमिस्ट्री सबैमा कुरा गर्दाखेरि जस्ट टू टू थ्री स्टेप्स त्योभन्दा बढी जाँदैन, कोर कन्सेप्ट त चाहियो नै। सँगै इङ्ग्लिसको पनि कुरा गरौँ, इङ्ग्लिसमा चाहिँ के छ? इङ्ग्लिस चाहिँ वास्तवमा भन्ने भने इङ्ग्लिस एकदमै च्यालेन्जिङ छ यो इन्ट्रान्समा चाहिँ, यो टपिकहरूको हेर्दा कस्तो लाग्ने भने हामीले यो एसई लेभलमै पढेको ए टेन क्लासतिरै पढेर चाहिँ एकदम सजिलो छ भन्ने लाग्ने हेर्दाखेरि, तर अटेम्प्ट गर्न गइसकेपछि इङ्ग्लिसमा चाहिँ कस्तो छ भने हामीले त्यति बेला पनि त्यो जुन बेसिक लेभलमा ग्रामरहरू पढ्यौँ नि त्यो रुलभन्दा अलिकति डेफ्थमा छिरिसके पछाडि सोध्ने टपिकहरू इङ्ग्लिसमा छ कि, जस्तो एउटा मलाई एकदमै इङ्ग्लिस भन्ने बित्तिकै जहिले पनि यो इन्ट्रान्समा आउने टपिक मलाई त्यो फोनेमिक ट्रान्सक्रिप्सन एन्ड स्ट्रेस भन्ने छ क्या, त्यो सब्जेक्ट चाहिँ कस्तो भने पढ्दाखेरि पनि एकदमै मजा लाग्ने होइन प्लस टूमा नपढेको तर जता कतै युज हुने त्यसको कारणले गर्दा इङ्ग्लिसको वर्ड चाहिँ जस्ट प्रोनाउन्स गर्न पनि नजानिने होइन कतिपय चिज ठ्याक्कै हेर्याएर सिक्नुपर्ने, अनि टेन्स मात्रै भन्यो भने कस्तो भने हामीले जुन चाहिँ तिन टाइपको टेन्सहरू छन् अब त्यसका डिफ्रेन्ट क्याटेगोराइजेसनभित्र छन् भनेर जेनरल रुल पहिलादेखि पढ्यौँ, अब यहाँ आइसकेपछि त्यही चिज फेरि एस्पेक्ट अफ टेन्स भन्छ क्या, अझै त्यो सिक्वेन्सिङहरू कसरी गर्ने अलिकति इङ्ग्लिसलाई चाहिँ अलिकति वास्तवमा अलिक सिरियस भएर हेर्नुपर्ने हुन्छ इङ्ग्लिस, किनभने प्लस टू नै पढेर इन्ट्रान्स पढ्न आउँदाखेरि पनि यो त प्लस टूमा सुनेको तर नपढेको चिज हो कि भन्ने जस्तो लाग्छ कि इङ्ग्लिस चाहिँ, सो इङ्ग्लिस अलिक च्यालेन्जिङ छ। मैले मोस्ट अफ द स्टुडेन्टहरूसँग यसो कुरा गर्दाखेरि अझै हायर ऱ्याङ्क ल्याउने स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि फिडब्याकहरू लिँदाखेरि इङ्ग्लिसको क्वेसन चाहिँ अलि सर कस्तो कस्तो प्रेडिक्टै गर्न नसकिने भन्ने जस्तो रेस्पोन्स दिन्छन्। हुन त यो अब एउटा ल्याङ्ग्वेज हो होइन, ल्याङ्ग्वेज कस्तो छ भने यसमा फेरि नयाँ डिस्कभरीहरू साइन्सका मेन स्ट्रिम सब्जेक्ट जस्तै सधैँ भइरहेको हुन्छ, नयाँ नयाँ वर्डहरू पनि एकदमै कोइन हुने काम भइरहेको हुन्छ होइन, त्यो अलिकति जियोस् इन्जोय गरेर पढ्नुपर्छ इङ्ग्लिस, नत्र भने इङ्ग्लिस चाहिँ एकदमै च्यालेन्जिङ छ। हजुर, एकदमै च्यालेन्जिङ छ इन्ट्रान्समा चाहिँ इङ्ग्लिस चाहिँ। अब हामीले स्पेसिफिक सब्जेक्ट वाइज पनि गयौँ, अब आइयुईको एमसिक्यू प्याटर्नमा उनीहरूले जस्तै आइयुईमा इन्जिनियरिङ ट्रान्सको क्वेसन्सहरू बनाउँदै गर्दाखेरि चाहिँ हजुर
स्पेसिफिक यो स्टुडेन्टबाट चाहिँ हामीले यो यो कुराहरू चाहिँ खोजेको भन्ने के माइन्डसेटले चाहिँ क्वेसन्सहरू भन्ने गर्छन्? अब यो मेरो विचारमा मैले अब पर्सनली आइओईको क्वेसन बनाउने अवसर त पाएको छैन होइन, किनभने म अब नेपाल सरकारमा कार्यरत छु र यसो पार्ट टाइमको रूपमा आफूले आफूसँग भएको ज्ञान चाहिँ यसो भाइ बहिनीहरूलाई आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई सेयर गरौँ भन्ने हिसाबमा चाहिँ अफिस टाइमभन्दा अरू टाइममा चाहिँ अलिअलि लिने हो। तर यो अहिलेसम्मको क्वेसनको एक्सपिरियन्स हेर्ने भने मलाई के लाग्छ भने क्वेसन दुई चारवटा चिजहरू वास्तवमा क्वेसनबाट टेस्ट गर्न खोजिरहेको हुन्छ कि, एउटा एकदम फ्याक्ट्री चेक गर्न खोजिरहेको हुन्छ, जस्तो हुन्छ नि कुनै प्रिन्सिपल, यो कुन प्रिन्सिपल के कन्डिसनमा चाहिँ भ्यालिड हुन्छ त्यो कन्डिसनहरू सोधिदिने। अर्को कुरा त्यो फ्याक्टमा बेस्ट भएको फर्मुला के हो भन्ने पनि सोधिदिन्छ होइन, त्यो फर्मुला पनि थाहा पाउनु पऱ्यो। र अर्को कुरा क्रिएटिभिटी भन्ने कुरा पनि क्वेसनमा छ है, जस्तो मैले स्टुडेन्टबाट मेमोरी बेस्ड क्वेसन भनेर कलेक्सन गर्दा कस्तो पाउँछु भने, हुन त उनीहरूले दिएको डाटा एक्ज्याक्टली म्याच नहोला तर क्वेसनको टाइप मोररलेस याद हुन्छ होइन। जस्तो फर इक्जाम्पल मलाई आज एउटा यस्तो क्वेसन आएको थियो सर, इलेक्ट्रिसिटीमा मलाई लेन्थ दिएको थियो, रेडियस पनि दिएको थियो क्रस सेक्सनको, त्यस्तै गरी त्यो मेटेरियलको रेसिस्टिभिटी पनि दिएको थियो, रेसिस्टेन्स चाहिँ सोधेको थियो। यो प्याटर्नमा कतिपय स्टुडेन्टहरूले चाहिँ ठ्याक्कै त्यो भ्यालुसहित पनि भन्छन्। यो बुझ्दाखेरि त्यो च्यालेन्जिङ पार्ट अनि अलिकति क्रिएटिभ कतिको छ त स्टुडेन्ट भनेर सोध्ने खालको क्वेसन पनि दुई चारवटा पाइन्छ कि। त्यहाँ चाहिँ कस्तो भने त्यो सल्भै गर्न थाल्यो भने चाहिँ टाइम लाग्ने होइन, अनि तर त्यो कहिलेकाहीँ हामीले क्लासमा कोर कन्सेप्टहरू भनिन्छ नि, हेर है यस्तो कुराहरू चाहिँ तिमीहरूले ख्याल गर, यस्तो कुराहरू ख्याल गऱ्यो भने यस्तो खालको क्वेसनलाई त तिमीहरूले चाहिँ टाइमै दिनु पर्दैन नि, यो कुरा क्लिक भयो भने त एकदम छिटो एन्सर निकाल्न सकिन्छ भन्ने टाइपको पनि हुन्छ कि। जस्तो फर्मुलाको कन्डिसनै नमिल्ने पनि दिँदो रहेछ कि होइन, जस्तो एउटा फङ्सन्स चाहिँ नेचुरल नम्बरको लागि डिफाइन छ भन्ने एउटा कन्डिसन उसले अलरेडी दियो होइन, अनि त्यस पछाडि त्यो फङ्सनको भ्यालु निकाल्न सोधिदिने तर त्यो नेचुरल नम्बर नराखिकन कि, एक्सको भ्यालु अथवा कुनै एउटा भेरिएबलको भ्यालु चाहिँ जस्ट त्यो नेचुरल नम्बरमा नपर्ने नम्बर राखेर दिने। त्यो भनेको स्टुडेन्टले त्यो दिएको फङ्सनमा त्यो भ्यालु राखेर हिसाब गर्ने होइन कि, स्टुडेन्टलाई फर्स्ट पार्ट त्यो नै क्लिक भयो कि भएन भन्ने क्वेसन पनि सोध्दो रहेछ है। मलाई आफूलाई फिल भएको मेरो विचारमा 10-15% क्वेसनहरू चाहिँ अलिकति क्रिएटिभ थिङ्किङ होइन, स्टुडेन्टले अलिक कतिको अवेर हुन्छ भन्ने खालको क्वेसनहरू पनि सोध्दो रहेछ। त्यो अप्ठ्यारै सोधेर उनीहरूको टाइमै वेस्ट गरौँ, एन्सरै चाहिन्छ भन्ने सोध्छ भन्ने चाहिँ अलि हुँदो रहेनछ, मैले चाहिँ त्यस्तो पाएको छु। हजुर सर, अब सँगै हामीले 11-12 थ्योरिटिकल र यता इन्ट्रान्समा चाहिँ अब्जेक्टिभ जाँदै गर्दाखेरि एउटा स्टुडेन्टलाई एकदमै च्यालेन्जिङ पार्ट चाहिँ टाइम म्यानेजमेन्टको पनि हुन्छ जस्तो लाग्छ, यो चाहिँ कसरी म्यानेज गर्नु? एकदमै छ, यो मैले आफूले फिल गरेको नि, सबैको अल्टिमेटली सबैले प्रिपेयर आफ्नो हिसाबले गर्छ, टाइम ड्युरेसन त्यस्तै पाउँछ, तर एकैचोटि स्टार्ट गरेको स्टुडेन्टहरूको पनि होइन त्यो प्रोग्रेस हेऱ्यो भने अलिकति एउटाले अलिक छिटो क्याचअप गरेको, अलिकति छिटो चाहिँ आफ्नो पेस अगाडि बढाएको, अर्कोले चाहिँ कस्तो भने त्यही चिज पढिरहेछ तर त्यो चिज चाहिँ अलिक ग्र्याब गर्न नसकेको भन्ने जस्तो एकदमै पाइन्छ क्या, सर मलाई मेमोराइजै भएन कसरी गर्ने भनिरहेको हुन्छन्। यो भनेको एकदम टाइम म्यानेजमेन्ट स्किलमा डिपेन्ड गर्छ कि। यो टाइम म्यानेजमेन्ट भनेको के भन्दाखेरि, आज पढेको चिज मैले कहिले सकाउने, अनि आज पढेको चिजलाई मैले सकाइसकेपछि मलाई दुई चार दिनपछि फेरि यो बिर्सिन थाल्यो, त्यसको कोर कन्सेप्ट माइन्डमा कम्प्लिटली बसेन भने मैले रिभाइज कसरी गर्ने। अनि यस्तो छ, 11-12 अलमोस्ट सबै कोर्स भन्दा हुन्छ, सबै सब्जेक्टमा सबै कोर्स नभए पनि हेर्दाखेरि मोररले सबै सब्जेक्टको 80%भन्दा बढी कोर्स सिलेबसमा छ। त्यस्तो हो भने अनि हामीसँग टाइम ड्युरेसन हुन्छ 3 months क्या। जस्तो अब अहिलेको केसमा भन्ने भने पनि वैशाख सकिनै सक्यो, जेठ असार साउन पढ्ने हो, भदौमा मोररलेस फर्स्ट विक, सेकेन्ड विक, थर्ड विक, फोर्थ विक कता हुन्छ एक्जाम, तर भदौमा एक्जाम हुन्छ, ठ्याक्कै रुटिन अनुसार पढ्न पाइँदैन। त्यही भएर यो टाइम म्यानेजमेन्ट गर्न कसरी सिक्नुपर्छ भने हरेक च्याप्टर हरेक सब्जेक्टको कि होइन, त्यो च्याप्टरलाई चाहिँ यो यति टाइम फ्रेममा म सक्छु भनेर चाहिँ अगाडि बढ्नै पर्छ। इन्ट्रान्समा म मजाले पहिला प्रिपेयर गर्छु आफ्नो हिसाबले, अनि लास्टमा एक्जाम आउने बेला दुई चार दिन पढ्छु नि त भन्ने, त्यो प्लस टूमा त्यस्तो खालको माइन्डसेट पनि हुन्छ नि, प्लस टूमा हामी त्यस्तै गरिरहेको हुन्छौँ, हामीसँग टाइम धेरै हुँदैन होइन, ल्याबको असाइनमेन्टहरू गर्नुपर्ने, सरहरूले दिएको होमवर्कहरू गर्नुपर्ने, बेला बेलामा त्यो एक्जामहरू अटेन्ड गर्नुपर्ने, त्यसको लागि प्रिपरेसन गर्नुपर्ने, गर्दाखेरि हामीले त्यो प्लस टूको पढाइ अलि अर्कै टाइपको हुन्छ नि त, त्यसलाई डेफिनेटली हामी त्यो रिजल्ट अनुसार रिजल्ट कस्तो ल्याउने त्यो अनुसार अलिक बढी एफोर्ट दिन्छौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने सबै कोर्स कभर गर्नको लागि जिस्टमा भन्नुपर्दा हरेक सब्जेक्टको सकिन्छ भने दिनको एउटा च्याप्टर पढ्नुपर्छ, सकिँदैन भने कमसेकम त्यो टाइम फ्रेम आफूसँग कति छ त त्यो अनुसार टक्क डिभाइड गर्ने, कतिवटा च्याप्टर पढ्नुपर्ने छ, कति टाइम छ, त्यो अनुसार च्याप्टर बाँडेर हरेक सब्जेक्टलाई हरेक दिन अगाडि बढाउनुपर्छ, होइन भने पोसिबलै छैन। हजुर, यहाँले पढ्नुपर्छ भन्दै गर्दाखेरि स्टुडेन्टको फेरि क्वेसन के हुनसक्छ भन्दा पढ्ने चाहिँ कसरी, जस्तै ओभरअल इन्ट्रान्स पढ्ने स्टुडेन्टलाई चाहिँ पढ्ने चाहिँ कसरी छ, ट्याकल उसले कुन माइन्डसेटले चाहिँ ट्याकल गर्नु पर्ला? मैले यहाँ एकदमै फोकस गर्नुपर्ने कुरा के छ भने, मानौ एउटा स्टुडेन्टले होइन, मेरो आफ्नो बुझाइमा है, यो चाहिँ
जस्तो मैले करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टर पढाउँछु, करेन्ट इलेक्ट्रिसिटीको लेट्स ए रेजिस्टेन्स इक्व भ्यालेन्ट रेजिस्टेन्स निकाल्ने एउटा सर्किटको प्रब्लम गर्दैछ भने स्टुडेन्टले गर्ने के हो भने नि, फर्स्टमा जस्तो कुनै पनि एउटा सर्किट सल्भ गर्दैछौँ भने त्यसको पहिला फन्डामेन्टल कन्सेप्टलाई सकिन्छ, टाइम छ भने अलि आधा घन्टा जति हुन्छ अथवा एक घन्टा जति हुन्छ टाइम दिएर त्यो फन्डामेन्टल कन्सेप्ट ग्राक गर्ने, सकिँदैन भने कम्तीमा 15 मिनट नै, जस्तो सेरिज सर्किट भनेको के हो, प्यारलल सर्किट भनेको के हो, सेरिज सर्किटमा हामी त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स क्यालकुलेसनको लागि कस्तो टेक्निक युज गर्छौँ, कस्तो फर्मुला युज गर्छौँ, प्यारललमा कस्तो फर्मुला युज गर्छौँ, यो फन्डामेन्टल पहिला चाहिँ 15-20 मिनटमा ग्राफ गर्ने, 15-20 मिनटमा ग्राफ गरिसकेपछि यो ग्राफ गर्न सबभन्दा सजिलो फेरि मलाई के लाग्छ भने एउटा सरले क्लासमा पढाउनुहुन्छ नि, सरले क्लासमा पढाइसकेपछि नै स्टुडेन्टलाई चाहिने त्यो प्र्याक्टिस सेक्सन बाहेकको अलमोस्ट सबै चिजमा क्लासमा दिन्छु भनेर हामी पढाउँछौँ कि, जस्तो मैले पढाउँदा पनि त्यही हो कि प्र्याक्टिस भन्ने कुरा स्टुडेन्टको हातमा हुन्छ, घरमा गएर कति प्र्याक्टिस गर्छ, चट्ट लाएर कन्सेप्ट दिने चाहिने कुरा सबै दिने, त्यही भएर त्यो कन्सेप्ट ग्राफ गर्नलाई पहिले सरले पढाएको नोट पढ्ने, लाइक पिएमा एउटा सरले कुनै एउटा च्याप्टरको नोट पढाउनु भएको छ, त्यो च्याप्टरको नोट पहिला पढिहाल्ने, 15-20 मिनटमा ग्राफ गरिहाल्ने, नोट भनेको के त भन्दा त्यसमा भएको फन्डामेन्टल फर्मुला के हो, त्यसका कन्डिसनहरू के हुन्, कुन कुन मेथोडोलोजी लगाएर कसरी सर्किट सल्भ गरिन्छ त्यहाँनिर आएको हुन्छ, त्यो गरिसकेपछि अनि ठ्याक्क त्यो नोटमा जुन चाहिँ इक्जाम्पलहरू सल्भ गरेको छ त्यो 2-4 वटा इक्जाम्पल हेरिसकेपछि अनि डाइरेक्ट प्र्याक्टिसमा जाने हो कि, होइन अब यहाँ कति कस्तो हुँदो रहेछ भने मैले कस्तो पाउँछु भने नि, प्लस टूको जस्तै ठ्याक्क सरले आज इलेक्ट्रिसिटी पढाउनु भयो अनि घरमा गएर फेरि त्यो सबै डेरिभेसनहरू प्लस टूको नोट जस्तै गरेर हेर्ने कि, त्यो गलत एप्रोच चाहिँ होइन, डेरिभेसनको बरु जिस्ट पोइन्टहरू बिचबिचमा कुन कुन कन्डिसनहरू युज गरेछ त्यस्तो हेर्ने, डाइरेक्टली एक्सर्साइजमा जाने, एकदमै धेरै प्र्याक्टिस गर्ने, अनि प्र्याक्टिस गर्दाखेरि कहाँनिर ल्याकिङ भयो त, होइन जस्तो सिम्पल एउटा सर्किटलाई सल्भ गर्न सकिरहेको छैन, सेरिज प्यारलल छुट्याउन सकिरहेको छैन भने त फेरि फन्डामेन्टल कन्सेप्टमा फर्किनु पऱ्यो नि त, तर यहाँ मैले के पाउँछु भने स्टुडेन्टहरूले म आज एउटा च्याप्टर पढ्छु भन्यो भने नि डाइरेक्टली त्यसको क्वेसनमा इन्टर गर्छ कि एकैचोटि, क्वेसनमा इन्टर गर्दा के हुन्छ भने त्यो एक्सर्साइज सल्भ गर्न सक्ने ब्याकग्राउन्ड बनिसकेको हुँदैन, बिर्सिसकेको हुन्छ नि त, त्यो नोटहरू अगाडि ग्राफ गर्न सकेन, त्यसमा भएको की पोइन्टहरू याद गर्न सकेन, कन्सेप्ट लिन सकेन भने त्यो इक्जाम्पल गर्दाखेरि कहीँ न कहीँ रिफ्लेक्ट भइहाल्छ, डाइरेक्ट सल्भ गर्न सकिँदैन, फर्स्ट रिभाइज द बेसिक पार्ट एन्ड देन गो थ्रु द एक्सर्साइज, म त्यति भन्छु। हजुर, अब स्टुडेन्टले पढ्यो, पढ्दै गर्दाखेरि पनि मोस्ट अफ अल चाहिँ उनीहरूलाई जस्तै केही पढ्यो कन्सेप्ट पनि लियो हजुरले भने जस्तै गर्यो, तर सबै त स्टुडेन्टले देखेकै क्वेसन आउँछन् भन्ने त छैन इन्ट्रान्समा, त्यो हुँदै गर्दाखेरि एकदमै अनसिन क्वेसन आयो, सपोज आइएमा पोसिबल छ आउनसक्छ, त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले त्यस्तो खालको क्वेसन चाहिँ कसरी ट्याकल गर्ने, स्टेप वाइज जाउँ, स्टेप वानमा के गर्ने त्यस्तो क्वेसनलाई, स्टेप टूमा के। अब यो अनसिन क्वेसन ट्याकल गर्नको लागि नि यो वास्तवमा एकदमै राम्रो क्वेसन हजुरले सोध्नुभएको, यो स्टुडेन्टहरूलाई मैले क्लासै लिँदा पनि भनिरहेको हुन्छु कि, जस्तो एउटा यसो हेऱ्यो होइन सधैँ देखेको क्वेसन आउँछ भन्ने छैन, अझै मैले अघि नै भनेको थिएँ नि मेनली यो अनसिन क्वेसन आउने सेक्सन त फिजिक्सै हो अरू सब्जेक्टभन्दा, होइन म्याथमा कस्तो हुन्छ अनसिन भनेको कहिले नदेखेको होइन, म्याथमा त्यस्तै टाइपको क्वेसन आउँछ, भ्यारिएबल भ्यालुहरू चेन्ज भइरहेको हुन्छ, अलिक देखे देखे जस्तो लाग्छ, फिजिक्समा कहिले काहीँ कस्तो हुन्छ भने नयाँ एक्सपेरिमेन्टको क्वेसनै सोधिदिन्छ कि, सो कुनै पनि क्वेसन पढ्ने बित्तिकै नि अनसिन क्वेसनलाई ट्याकल गर्नको लागि पहिला त्यो क्वेसनको प्यारामिटरहरू कहाँबाट के दिएको छ भनेरै सुरु गर्ने हो कि, जस्तो एउटा क्वेसन पढ्दै गयो होइन, पढ्दै गइसकेपछि पर्टिकुलरली जस्तो भन्ला नि दुईवटा चार्जलाई राख्या छ होइन, त्यस पछाडि यो दुईवटा चार्ज एउटा पर्टिकुलर सिस्टम चाहिँ बनाएर बसिरहेको छ, अर्को थर्ड चार्ज ल्यायो भने के होला सिस्टममा, कहिले इनर्जी सोध्ला कहिले फोर्स सोध्ला, त्यो भनेको त्यो त्यो लिङ्क हामी कहाँबाट गर्छौँ भने जस्तो चार्ज आयो, चार्ज आइसकेपछि फोर्स भन्ने वर्ड आयो, त्यो आइसकेपछि त अल्टिमेटली अब हामीले पढ्दै नपढेको नयाँ टपिकबाट क्वेसन त आउँदैन नि त, सो त्यसको नियर एबाउट च्याप्टर कुन हो, नियर एबाउट फर्मुला कुन हो, त्यतातिर जानु पऱ्यो कि, भनेपछि त्यो पर्टिकुलर हिन्टको आधारमा एटलिस्ट इलेक्ट्रोस्ट्याटिक्सको हो भन्ने थाहा हुने बित्तिकै अब त्यो फोर्ससँग रिलेटेड कुराहरू माइन्डमा एकैचोटि आउनुपर्छ कि, जस्तो चार्ज र फोर्सको मात्रै कुरा छ भने त्यहाँ बिर्सिनु हुँदैन कि हामीले त्यो फोर्स भन्ने कुरालाई त इलेक्ट्रिक फिल्डको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ, त्यही भएर एउटा प्यारामिटरसँग रिलेटेड फर्मुलाहरू के छन् त त्यो च्याप्टरको, होइन यहाँ चार्ज अनि फोर्स भनेको छ भन्ने बित्तिकै एकैचोटि मेकानिकको त्यो मेकानिक्समा पढेको ग्राभिटेसनल फोर्सको फर्मुलामा जाने भनेको होइन, इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरबाट आयो भनेर थाहा पाउने बित्तिकै त्यो च्याप्टरमा हामीलाई चाहिने बेसिक के हो त फर्मुला सर रिकल गर्ने अनि त्यहाँ कसरी लिङ्कअप भएको छ भन्ने कुरा हेऱ्यो भने एटलिस्ट त्यो क्वेसन सल्भ गर्ने धेरै राम्रो बेसिस चाहिँ बन्छ अनसिनै भए पनि, किनभने प्यारामिटर सिन हुन्छ कि क्वेसन अनसिन हुन्छ, एउटा कुरा के बिर्सिनु हुँदैन भने क्वेसन कम्प्लिटली अनसिन हुन्छ नदेखे जस्तो लाग्छ, तर त्यसमा जुन अभाइलेबल इन्फर्मेसन र जुन प्यारामिटर हुन्छ त्यो त सिन हो नि त, त्यो त बेसिक कन्सेप्ट हो नि त, पढेर गयो भने फोर्स मास एक्सिलेरेसन जुन यो बेसिक कुराहरू छन् ती त क्वेसनमा हुन्छन् नै, त्यसको आधारमा लिङ्कअप गर्ने हो आफूले यो च्याप्टरमा मैले यस्तो टपिक पढाएको थिएँ भनेर अनि गर्न सकिन्छ। अब यसमा जस्तै अनसिन क्वेसनमा पनि अझै अप्सन अप्सनलाई इलिमिनेट गर्ने खालको के त्यस्तो प्रोसेस, अप्सनलाई इलिमिनेट गर्ने खालको प्रोसेस कस्तो भने यो फेरि अब एकदम स्पेसिफिक भएर क्वेसनै लेखेर यस्तो टाइपको क्वेसनमा गर्न सक्छौ भनेर दिन सकिन्छ होइन, अब त्यो अप्सनलाई नै
इलिमिनेट गरेर सबै क्वेसन मिल्छ भन्ने चाहिँ हुँदैन. जस्तो कहिलेकाहीँ अब हुन्छ नि हामीले एकदम त्यो अप्सनलाई इलिमिनेट गर्नलाई कस्तो भने एउटा फन्डामेन्टल कन्सेप्टमा बेस्ड भएर बसेको हुनुपर्छ क्या. जस्तो म तपाईँहरूलाई इलेक्ट्रिसिटीको एउटा इक्जाम्पल दिएँ भने जस्तो दुईवटा रेसिस्टेन्सलाई हामी प्यारललमा अपरेट गरेको एउटा सर्किट छ. रेसिस्टेन्स भनेको एउटा पर्टिकुलर कुनै रेसिस्टरको त्यो अपोजिङ नेचरको भ्यालुसहित दिएको छ भने जस्तो अब दुई चारवटा रेसिस्टेन्सलाई चाहिँ प्यारललमा राख्दाखेरि नि जस्तो क्वेसन कसरी बनाउन सकिन्छ भने हामीसँग एउटा फन्डामेन्टल कन्सेप्ट छ नि त. इको भ्यालेन्ट रेसिस्टेन्स चाहिँ त्यहाँ भएको स्मलेस्ट भ्यालु जुन छ रेसिस्टेन्सको त्योभन्दा पनि कम आउँछ होइन. भनेपछि अब सबै इन्फर्मेसन त दिनु परेन नि त क्वेसनमा. हजुर यसो हेर्दा क्वेसन कस्तो लाग्यो भने चारवटा रेसिस्टरलाई प्यारललमा राखेको छ, त्योमध्ये त्यसको लार्जेस्ट र स्मलेस्ट रेसिस्टरको भ्यालु यति यति छ, यो पर्टिकुलर सर्किटमा इक्व भ्यालेन्ट रेजिस्टेन्स कति हुनसक्छ भन्ने क्वेसन आयो कि. भनेपछि यो क्वेसन कस्तो अनसिन लाग्छ नि त. हजुर चारवटा रेजिस्टर छ, इक्व भ्यालेन्ट रेजिस्टेन्स सोधिरहेछ, बाँकी दुईवटा रेजिस्टरको त मलाई इन्फर्मेसनै दिएको छैन. हो यस्तो खालको क्वेसनहरू ठ्याक्कै त्यो कि कन्सेप्टमा बेस्ड भएर आयो भने चाहिँ अनि अप्सन एलिमिनेट गर्न सकिन्छ कि. जस्तो प्यारललमा इक्व भ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ स्मलेस्ट जति छ त्योभन्दा पनि कम आउँछ भन्ने कन्सेप्ट पहिला अप्सनमा हुनु पऱ्यो नि त. त्यो भयो भने कमसेकम चारवटा रेजिस्टरको त्यो ग्रुपबाट एउटा स्मलेस्ट यति छ, लार्जेस्ट यति छ भनेपछि हामीलाई अरू रेजिस्टरको इन्फर्मेसनै चाहिँदैन क्या. तर क्वेसन पढ्दा कतै नदेखे जस्तो भ्यालु नै नदिए जस्तो भ्यालु मिस भयो जस्तो यस्तो क्वेसन किन सोध्यो भने जस्तो हुन्छ नि त. त्यसपछि हामी त्यो स्मलेस्ट जति छ नि त्योभन्दा पनि कम अप्सन जुन छ हामी त्यतातिर लाग्छौँ. डेफिनेटली त्यतिखेर अरू अप्सनहरू एलिमिनेट हुँदै जान्छ. त्यस्तो क्वेसन डिजाइन गरियो भने त्यही बेसिसबाट डिजाइन गरिएको हुन्छ. सो मोरलेस इन्ट्रान्समा यो टेक्निक राम्रो चाहिँ हुन्छ है. जहाँ जहाँ त्यो कन्सेप्टमा बेस्ट भएर हामी क्वेसन बनाउन सक्छौँ त्यसमा डेफिनेटली राम्रो हुन्छ. हजुर अनि जस्तै स्टुडेन्टहरूले पढेकोधारे यहाँहरूले त एउटा स्पेसिफिक सब्जेक्ट पढाउनु पर्ने हुन्छ, तर स्टुडेन्टलाई चाहिँ मेन प्रब्लम भनेको उनीहरूले म्याथमेटिक्स पनि पढ्नु पऱ्यो, केमेस्ट्री पढ्नु पऱ्यो, फिजिक्स पढ्नु पऱ्यो, इङ्ग्लिस पढ्नु पऱ्यो, कति धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ, फर्मुलाहरू छन् अनि अब कति बिर्सिन्छन् त्यो फर्मुलाहरू चाहिँ त्यो सबै याद गरिरहनु जरुरी छ कि त्यसलाई कसरी सजिलो बनाउन सकिन्छ कि के छ. अब मेरो आफ्नो बुझाइमा मैले आफूले पढेको बेलाको पनि मैले सम्झेँ भने म चाहिँ कस्तो भने धेरैजनाले चाहिँ यो फर्मुलाको बुक जस्तो बनाऊ अनि फर्मुलाको बुक याद गरेको गरै गर भन्नुहुन्छ क्या. मलाई म आफ्नो मेरो पर्सनल थटको कुरा गरेँ भने मलाई फेरि त्यो त्यति मन पर्दैन. किनभने जस्तो फर्मुलाहरू सबै याद गरिने, फर्मुला बुक पनि बनाइने, घोकिने, अनि त्यस पछाडि त्यो प्रब्लम आयो ठ्याक्क त्यो फर्मुला युज गर्न नजानिने. मैले चाहिँ के भन्छु भने नि कुनै पनि सब्जेक्टमा फर्मुला याद गर्नु छ भने नि त्यो फर्मुलासँग एउटा त्यसको प्रब्लम सँगसँगै याद गर्नुपर्छ कि. जहिले पनि प्रब्लम याद गर्ने भनेको डाटा याद गर्ने, त्यसको एन्सर याद गर्ने, घोक्ने भनेको होइन कि. त्यो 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 बिल्कुल भनेको होइन. जस्तो जस्तो मलाई चाहिँ फ्रिक्सनमा होइन फ्रिक्सनमा एफ इक्वल टु म्यू टाइम्स नर्मल रिएक्सन हुन्छ अनि त्यस पछाडि एफ इक्वल टु म्यू एउटा वेट एउटा मासलाई चाहिँ एउटा सर्फेसमा राखिरहेको छ भने म्यू एमजी हुन्छ भनेर पढ्यो होइन. भोलि क्वेसन चाहिँ कस्तो भएर आइदिन्छ भने त्यो एउटा सोलिड सोलिड मास छ भनेर हामीले पढ्यो, एउटा मासको एउटा सेप भनेर पढिरहेछ होइन. भोलिचट्ट सेप मात्रै चेन्ज गरिदियो अथवा एउटा मासको ठाउँमा अर्को मास थपिदियो भनेर आयो भने त नि ओभरअलमा त्यो रिएक्सन कति लागिरहेछ, त्यो रिएक्सन टोटल रिएक्सनको पार्ट कति लागिरहेछ अनि सर्फेसहरू कुन कुनको बिचको कोफिसियन्ट लिने हो होइन, कुन कुन सर्फेस चाहिँ एट्याचमेन्ट भएर बसिरहेछ भन्ने कुरा त्यो त्यो बुझिएन भने नि त्यो मास कता राखेको, कोफिसियन्ट अफ फ्रिक्सन कता दिएको त्यो कुरा पनि थाहा हुँदैन कि. त्यही भएर मैले चाहिँ के भन्छु भने सिम्पल एफ इक्वल टु म्युआर भन्ने एउटा फर्मुला तिमी घोक्दैछौ भने एफिक्सनको फर्मुला त यही हो नि त भनेर घोकेर छोड्ने होइन कि. एकचोटि त्यो एफ इक्वल टु म्युआरको एउटा जेनरल केस गर्ने होइन, सिम्पल एउटा बडीलाई चाहिँ एउटा ग्राउन्डमा राखिरहेछ, त्यति बेलाको म्यू कसरी लिने, त्यति बेलाको रिएक्सन कसरी लिने. अर्को त्यही फर्मुला दुईवटा बडी एउटा बडीमाथि अर्को बडी राख्यो भने पनि युज त त्यही फर्मुला हुन्छ नि त. त्यही फर्मुलाहरू दुई तिन स्टेपमा युज हुन्छ. त त्यस्तो केसमा फेरि कुन पर्टिकुलर बडीमा लाग्ने फ्रिक्सन निकाल्दा मैले कहाँको कोफिसियन्ट युज गर्नुपर्छ भन्नुको अल्टिमेट यो रिजल्ट अथवा अल्टिमेट मैले भन्न खोजेको कुरा के हो भने एउटा फर्मुला पढ्दाखेरि त्यसको एप्लिकेसन सहित पढ्नुपर्छ कि. त्यो भयो भने कमसेकम एप्लाई गर्न पनि जानिन्छ नि त. अनि यस्तो खालको क्वेसन आउने बित्तिकै ए यसरी गर्नुपर्छ भन्ने थाहा हुन्छ. नत्र फर्मुला चाहिँ बजारमा यो फर्मुला बुकहरू पनि एकदमै पाइने अनि त्यसपछि स्टुडेन्टहरूलाई फर्मुला घोकै राम्रोसँग गर्न सकिन्छ भनेर पनि एउटा इन्फर्मेसन फ्लो गराइदिने, तर अल्टिमेटली स्टुडेन्टलाई फर्मुला पनि थाहा छ, क्वेसन आफ्नै अगाडि छ, त्यो फर्मुला एप्लाई गर्ने, तर ठ्याक्कै त्यो फर्मुला एप्लाई गर्नुपर्छ भन्ने थाहा हुँदैन. त्यो भनेको इक्जाम्पलको ल्याकिङले गर्दा. त्यही भएर वान फर्मुला वान इक्जाम्पल एटलिस्ट लिङ्कअप गरेर यस्तो खालकोमा चाहिँ यसरी यो फर्मुला एप्लाई गर्नुपर्छ भन्ने थाहा भयो भने भोलि त्यही पर्टिकुलर न्युमेरिकल पनि अ पार्ट अफ लङ क्वेसन भएर आउँदा पनि त्यो फर्मुला युज गर्न सकिन्छ कि. त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. फर्मुलासँगै त्यसको एप्लिकेसन र एक्जाम्पललाई पनि मजाले एटलिस्ट एउटा गर्नुपर्छ. हजुर
आईले बनाउने क्वेसनको प्याटर्नको कुरा गर्दै गर्दै गर्दाखेरि रियल पास क्वेसन्सको कुरा गर्दै गर्दा जस्तै यहाँले बुक पनि लेख्नु भएको छ, सँगै बुकमा लेख्नु भएको पास्ट क्वेसन्सहरू के साँच्चीकै पास्ट क्वेसन्स हो त? अब अलिकति कस्तो भन्दा स्टुडेन्टहरूले बाहिर त त्यस्तो क्वेसनहरू ल्याउन मिल्दैन भन्ने छ नि, अनि त्यसमा चाहिँ के छ पास्ट क्वेसन छ त्यो नाम मात्रैको पास्ट क्वेसन हो कि साँच्चीकै पास्ट क्वेसन? अलिकति मैले डिटेलिङ थोरै पहिला म यसो मेरो बुकको बारेमा कस्तो टाइपको बुक हो भन्ने कुरा म भनिदिन्छु। आइवी इन्ट्रान्स एक्सिलेरेटर एन्ड इपिसिएम भन्ने बुक छ होइन, नाइन्थ एडिसनसम्म आइसकेको छ। यसमा यो इपिसिएम भनेको चाहिँ इङ्ग्लिस फिजिक्स केमिस्ट्री र म्याथलाई लास्ट आवरमा रिभाइज गर्न मिल्ने र सँगसँगै हरेक च्याप्टर पढ्दाखेरि सँगसँगै पहिल्यै राखेर की नोट्सहरू याद गरेर अनि प्र्याक्टिस गर्नलाई सँगसँगै अगाडि बढाउने हिसाबले चारवटा सब्जेक्टलाई कन्साइज फर्ममा राखेको छ। त्यस पछाडि हाफ जस्तो पार्ट चाहिँ बुकमा त्यो चारवटा सब्जेक्टको की पोइन्ट्स मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू अनि फर्मुलाहरू राखेको छ भने बाँकी हाफ पार्टमा चाहिँ मैले के गरेको छु भने यो त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र पोखरा युनिभर्सिटीको पास्ट क्वेसन र सोलुसनको सेक्सन राखेको छु। डेफिनेटली एकदम राम्रो क्वेसन हो कि यो क्वेसन, किनभने मैले आफैले स्टुडेन्टलाई पढाउँदाखेरि पनि स्टुडेन्टलाई पढाउँदा मात्रै नभनौँ बुकको प्रिफेस अन्तर्गतको सेक्सनहरूमै के लेखेको छु भने द क्वेसन्स पास्ट क्वेसन्स अन दिज बुक्स आर स्ट्रिक्टली मेमोरी बेस्ड भनेर लेखेको छु। किनभने कुनै पनि युनिभर्सिटीले त्यो क्वेसन बाहिर दिने मेकानिजम त छैन नि त, अनि म आफै गएर इक्जाममा बसेर त्यो सबै क्वेसन कलेक्सन गरेर ल्याएको त डेफिनेटली होइन। तर मैले के भन्न सक्छु भने नि, अब मैले यो क्वेसनहरू चाहिँ सबै यो इन्ट्रान्स दिने भाइ बहिनीहरूसँग चाहिँ कलेक्ट गरेको हो, किनभने मैले यहाँ पढाउने क्रममा चाहिँ आफ्नो एउटा ग्रुपहरू पनि हुन्छ, उनीहरूलाई नजानेको क्वेसनहरू हेल्प पनि गरिरहेको हुन्छु वाट्सएपबाट, भाइबरबाट, फेसबुकमा भएको ग्रुपहरूबाट, अनि स्टुडेन्टलाई चाहिँ सिकाउँदै जाने त्यो टाइम पिरियडमा प्रिपेरेसन गर्ने बेलासम्म पछि उनीहरूबाटै तिम्रो सिफ्टमा परेको चार पाँचवटा क्वेसन देऊ नि त मेमोराइज कस्तो छ कस्तो पऱ्यो, अथवा कहिलेकाहीँ चाहिँ भन्नै नपर्ने, कहिलेकाहीँ चाहिँ सर हेर न मेरो सिफ्टमा त यस्तो यस्तो क्वेसन पनि आयो भनेर इक्जाम दिएर आइसकेपछि चार पाँचवटा क्वेसन भनिदिने, हुनसक्छ त्यो क्वेसनमा एउटा दुइटा डाटा चाहिँ चेन्ज हुनसक्छ। अब ठ्याक्कै 100% पास्ट क्वेसन हो भनेर म भन्न चाहिँ भन्दैन होइन, तर ती कस्ता हुन् भने आएका क्वेसनहरू चाहिँ हुन् के ती, किनभने डाटा फरक हुनसक्छ, त्यो सेन्समा मैले 100% नभने हो। तर म मेरो किताबमा मैले जुन स्ट्रिक्टली मेमोरी बेस्ड भनेर राखेको क्वेसन छु, जुन क्वेसनहरू राखेको छु नि, त्यो क्वेसन त्यो बुकलाई एउटा हाइटमा लगाऊ भनेर राखेको मात्रै क्वेसन चाहिँ होइन, त्यो चाहिँ एकदम तपाईँले स्टुडेन्टहरूबाटै पनि फिडब्याक लिन सक्नुहुन्छ, पहिला पहिलाको स्टुडेन्टहरूबाट, स्टुडेन्टबाट कलेक्सन गरेका क्वेसनलाई सल्भ गरेर बुकमा राखिदिएको, कतिपय क्वेसन ठ्याक्कै मिल्दो पनि रहेछ, किनभने कतिपय स्टुडेन्टलाई याद पनि हुन्छ नि त, डाटासहित यादै भइरहेको हुन्छ। जस्तै एउटा सर्किटको एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने क्वेसन त्यहाँ सोधेको छ भने कति क्वेसन स्टुडेन्टले ठ्याक्कै सर्किटै ड्र गरेर यो ओम पनि यति यति थियो है सर, ब्याट्रीको भोल्ट चाहिँ यति थियो भनेर भन्न सक्दो रहेछ। कतिपय स्टुडेन्टले चाहिँ फेरि कस्तो हुन्छ भने जस्ट सर्किट मात्रै पठाइदिने, सर मलाई यो सर्किट आएको थियो हेर्नु न यसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न भनेको थियो तर भ्यालु चाहिँ कतिको थियो मलाई अहिले याद छैन है सर, सर्किट चाहिँ यही हो भनेर पनि क्वेसन त्यस्तो टाइपले क्वेसन आउँछ। त्यही भएर मैले भन्ने कुरा चाहिँ के भने, मेरो बुकमा भएको त्यो पास्ट क्वेसनहरू जति पनि छ नि हुनलाई स्ट्रिक्टली मेमोरी बेस्ड हो, तर यदि स्टुडेन्टले चाहिँ सम्झिन सक्ने स्टुडेन्टले राम्रोसँग दिएको छ भने नि त्यहाँ एक्ज्याक्ट क्वेसनहरू पनि छ नभएको चाहिँ होइन, तर क्वेसन चाहिँ कस्तो तरिकाले भनौँ भने स्ट्रिक्टली मेमोरी बेस्ड पास्ट क्वेसन योभन्दा राम्रो हुन्छ कि, मेमोरी बेस्ड पास्ट क्वेसन हो त्यो, आउँदै नआएको नयाँ क्वेसन बनाएर पास्ट भनेर किताबमा राखेको चाहिँ होइन, यो पास्ट क्वेसन चाहिँ डेफिनेटली हुन्, भ्यालु अल्टर छन्, मेमोरी बेस्ड हुन्, त्यो कुरा चाहिँ एकदम यसमा चाहिँ क्लियर हुन जरुरी छ। यो चाहिँ मैले सबैजनालाई क्लियर पनि यहाँबाट गर्न चाहेँ। हजुर, सँगै अब हामी आजको सेसनको अलिकति एउटा इन्ट्रेस्टिङ पार्टतिर जाउँ जुन ऱ्यापिड फायर राउन्ड छ हाम्रो, यसमा केही क्वेसन्सहरू छन् हजुरले अलिकति सर्टमा एन्सर दिनु। एकदम एकदम हुन्छ, अब म आफ्नो तरिकाले एकदम एटेम्प्ट गर्छु मेरो एक्सपिरियन्सको आधारमा। हजुर, हाम्रो सुरु गर्नु होइन त, फिजिक्सलाई चाहिँ यहाँले एक शब्दमा डिफाइन गर्नु पऱ्यो भने के भन्नुहुन्छ? फिजिक्सलाई एक शब्दमा डिफाइन गर्नु पऱ्यो भने म चाहिँ डाइनामिक भन्ने वर्ड प्रयोग गर्छु कि, किनभने यो डाइनामिक किनभने पढिएको हुन्छ एउटा होइन, क्वेसन सोधिदिन्छ त्यसलाई एउटा एज अ पार्ट अफ ठुलो क्वेसनको एउटा चाहिँ सानो पार्ट बनाएर, अनि ठ्याक्कै जे पढ्यो त्यही चिज त्यहाँ नआउने तर त्यो चाहिँ अर्को क्वेसनमै युज भइरहेको हुन्छ, त्यो एकदम डाइनामिक देखिन्छ क्या फिजिक्स चाहिँ। अनि त्यहाँ चाहिँ अलिकति पनि क्रिएटिभिटी छैन भने नि, अलिकति डेडिकेसनको साथ हामीले पहिल्यै पढिएको छैन भने त्यो डाइनामिजम मिट गर्नै सकिँदैन कि। सँगै यहाँले फिजिक्स पढाउनुहुन्छ त्यो भएर मैले फिजिक्ससँगै रिलेटेड भएँ, यहाँले फिजिक्सलाई नै एज अ के कुराले चाहिँ फिजिक्स पढाउनलाई अलिक बढी इन्सपायर गर्यो? अब यसमा मेरो आफ्नो अलिकति पढाइको हिस्ट्रीको कुरा गर्ने भने, म चाहिँ प्लस टू पढ्नुभन्दा अगाडि स्कुलमा पनि
म्याथ र साइन्स इक्वेली, त्यो फिजिक्स मात्रै भन्न खोजेको होइन, म्याथ र साइन्समा एकदमै बढी झुकाव भएको स्टुडेन्ट होइन, म्याथ र साइन्सको नम्बर, म्याथको नम्बर चाहिँ अलमोस्ट 100 फेरिफेरिमै ल्याउने अनि साइन्समा पनि अलवेज 90 एभब ल्याउने कि, अनि त्यो फिजिक्समा त्यो बच्चा बेलीदेखि बेलादेखि नै एउटा क्युरियोसिटी कस्तो हुने भने फिजिक्समा चाहिँ अब केही नभए पनि इन्भेन्सनका कुराहरू, आफ्नो घर अगाडि देखेको कुराहरू होइन, जस्तो घरमा यसो गयो स्विच अन गऱ्यो बत्ती बलिरहेछ, अब त्यही कुरा ट्याक्क त्यहाँ पढ्न पाइने राखेर होइन, एउटा सर्किट बनायो यो बल्ब बल्यो यसले कति करेन्ट ड्र गर्छ त्यो करेन्टको मेजरमेन्ट कसरी गर्ने होइन, अनि त्यस पछाडि गएर त्यो एउटा पार्ट भयो। अर्को पार्ट जब प्लस टूमा आयो नि, प्लस टूमा आइसकेपछि त्यो फिजिक्स यति बृहत् भएर आयो नि, म्याथ चाहिँ कस्तो लाग्यो भने फिजिक्समा पनि म्याथ युज भएको पाइयो कि, अनि त्यस पछाडि मलाई इन्ट्रेस्ट कस्तो लाग्न थाल्यो भने यो फिजिक्सलाई वास्तवमा अलिकति राम्रोसँग बुझ्न सकियो भने त अल्टिमेटली फिजिक्सको ब्याकग्राउन्ड राम्रो बनाउनको लागि म्याथमेटिक्स पनि राम्रो चाहिने, दुइटै सब्जेक्टलाई चाहिँ एकदम राम्रोसँग अगाडि बढाउन सकिँदो रहेछ भन्ने मलाई त्यो लागेको। म्याथमेटिक्स एकदमै राम्रोसँग बुझ्यो भने चाहिँ त्यो फिजिक्सको कन्सेप्ट चाहिँ कभर गर्न सक्छु कि सक्दैन, तर फिजिक्स बुझियो भने नि रियल लाइफमा के इन्भेन्सनहरू भइरहेछ, कस्तो कस्तो थ्योरीहरू युज भइरहेछ भन्ने कुरा पनि बुझ्न पाइने, अनि त्यसले एउटा छुट्टै क्युरियोसिटी पनि जगाउने, अनि फिजिक्स पढ्दाखेरि कस्तो भने त्यो फिजिक्समा केही कुराहरू गर्नु पऱ्यो, कुनै फर्मुला डिड्युस गर्नु पऱ्यो भने म्याथमेटिक्स पनि एकदमै युज हुने कि, अ काइन्ड अफ त्यो पुरै थ्योरी सब्जेक्ट पढिरहेको छु भन्दा पनि कस्तो मजाको म्याथ मिसिएको सब्जेक्ट क्या फिजिक्स चाहिँ। त्यो इन्जिनियरिङमा गइसकेपछि त्यो फिजिक्स अझ यति रोमान्टिक भएर आयो कि होइन, जस्तो करेन्ट इलेक्ट्रिसिटी भनेर पढेको, म पछि इलेक्ट्रिकल इन्जिनियरिङमै गएँ कि, त्यो करेन्ट भन्ने चिज के रहेछ, करेन्ट इलेक्ट्रिसिटी भनेर मैले त्यति बेला पढेको चिज यति बृहत् भएर आयो कि होइन, अहिले त्यो करेन्ट इलेक्ट्रिसिटीबाट स्टार्ट गरेको थ्योरीले अहिले चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टहरू डिजाइन हुने, ट्रान्समिसन लाइनहरू डिजाइन हुने, कस्तो त्यो एकदमै एप्लिकेटिभ पार्टमा जान पाइयो इन्जिनियरिङमा आएपछि। त्यही भएर त्यो पहिला फिजिक्समा जागेको इन्ट्रेस्ट नि झन् एकदमै सेटिस्फाइड वेमा गयो कि इन्जिनियरिङमा जाने बित्तिकै, त्यसलाई एप्लाई पनि गर्न सकियो। हाम्रो अर्को क्वेसनतिर जाउँ, कुलेस्ट, अब यो क्वेसन चाहिँ जनरली हामी स्पेसिफिक टिचरलाई एउटा स्पेसिफिक मात्रै सोधिरहन्छौँ, तर यहाँ अलराउन्डर हुनुभएकोले हामी चाहिँ यहाँलाई सबै सब्जेक्टको कुलेस्ट रियल लाइफ युजमा जाउँ, जस्तो यसमा स्टार्ट गरौँ, कुलेस्ट रियल लाइफ युज अफ फिजिक्स। मलाई आफूलाई पर्सनली लाग्ने चाहिँ यो एरोप्लेनको इन्भेन्सन छ नि, यो चाहिँ म चाहिँ एकदमै जहिले पनि एडमायर गर्ने, इलेक्ट्रिकल इन्जिनियर हो है, तर यो एरोनोटिक्सको पार्टहरू, एरोनोटिकल इन्जिनियरिङसँग रिलेटेड पार्टहरू मलाई चाहिँ एकदमै त्यो फिजिक्सको कुलेस्ट इन्भेन्सन जस्तो लाग्छ कि, जस्तो यत्रो लामो डिस्टेन्स होइन, हामी त्यो ग्राभिटीको इफेक्ट भनेर हामी एकछिन कुरा गऱ्यौँ भने हामी चाहिँ जम्प गरेर त्यो विदिन 1 सेकेन्ड 2 सेकेन्ड होइन माइक्रो सेकेन्ड पनि हामी अड्डिन नसक्ने, तर त्यत्रो ठुलो वेट अनि त्यति धेरै वेटलाई ब्यालेन्स गरेर त्यहाँ विभिन्न किसिमका ब्यालेन्सिङ फोर्सहरूसँग काम गराएर अनि फेरि यति ह्युज डिस्टेन्स यति कम टाइममा ट्राभल गरिने, वर्ल्डलाई चाहिँ के भनौँ न राउन्ड ट्रिपमा जान सकिने भनौँ, यो इन्भेन्सन चाहिँ मलाई फिजिक्सको कुलेस्ट इन्भेन्सन भनेकै मलाई चाहिँ यो एकदम एरोप्लेन एरोनोटिक्ससँग रिलेटेड इन्भेन्सन चाहिँ एकदमै मलाई आफैलाई पनि हुन्छ नि यो इन्भेन्सन चाहिँ मान्नुपर्छ है जे भए पनि भन्ने लाग्छ कि अहिलेसम्म पनि। म्याथमेटिक्समा चाहिँ के लाग्छ हजुरलाई? म्याथमेटिक्सलाई त अब कसरी एक्सप्लेन गरौँ, म्याथ बिना त केही पनि सम्भवै छैन नि त होइन, म्याथमेटिक्स एउटा सामान्य डाटाको मात्रै एनालाइसिस गर्नु पऱ्यो क्या, कुनै एउटा रिजल्टमा पुग्नु पऱ्यो, कुनै एउटा प्लानिङ गर्नु पऱ्यो भने पनि अभाइलेबल डाटाको केही न केही त एनालाइसिस गर्नुपर्छ नि। मैले चाहिँ रियल लाइफमा देखेको भनेको म्याथमेटिक्स ठुला ठुला थ्योरीहरू पढिन्छ होइन, त्यो थ्योरीहरू डेफिनेटली इन्जिनियरिङमा त युज भइ नै हाल्छ, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो स्ट्याटिस्टिक्सको पार्ट चाहिँ मलाई चाहिँ एकदम मजा लाग्छ। सँगै केमिस्ट्रीमा चाहिँ के लाग्छ? केमिस्ट्रीमा मैले एकदमै भन्नुपर्ने कुरा, अब केमिस्ट्रीमा मलाई एकदमै राम्रो लाग्ने कुरा भनेको चाहिँ यो अलिकति कुलेस्ट इन्भेन्सन के छ भनेर कसैले सोध्यो भने चाहिँ म त केमिस्ट्रीमा मार्करबाटै सुरु गर्छु कि, अब त्यो फिल्डमै लागिरहेछ मार्कर पेन होइन, त्यो केमिस्ट्री बिना सम्भवै थिएन नि, सबै कुरा एक्सप्रेस गरिँदैछ कि, एकदम सानो कुरा हो नि हामीसँग छ, त्यो नभइदिएको भए हामीले यसो सुन्छौँ हाम्रो ड्याडी मम्मीहरूले पहिला पढ्दाखेरि चाहिँ त्यो व्हाइट बोर्डमा चकले लेख्नुहुन्थ्यो अरे, बोर्डै बोकेर जानुहुन्थ्यो अरे भनेर, तर यो इन्भेन्सनले कति सजिलो बनाइदिएछ कि केमिस्ट्री, आखिर एउटा रिएक्सन हो, एउटा के हो कम्पाउन्ड बनाएको हो नि त, त्यो चिजले अहिले हामी संसारको कुनै पनि टपिक, कुनै पनि कुरा अनि कुनै पनि इभेन्ट सबै एक्सप्रेस गरिरहेछौँ कि, मलाई त्यो इङ्क पेन भन्ने कम्बिनेसन नै खतरा लाग्छ कि, त्यो भित्रको मेकानिजम आफ्नो ठाउँमा छ रिएक्सन मेकानिजम। हजुर, सँगै इङ्ग्लिसमा चाहिँ के लाग्छ त्यस्तो? इङ्ग्लिस त एज अ सब्जेक्ट भनेर मैले इङ्ग्लिसलाई कहिले पनि हेर्दैन, मेरो पर्सनल भ्यू चाहिँ हुन्छ कुनै इक्जाममा जाँदाखेरि त्यो ठ्याक्क त्यसको पार्ट चाहिँ दिनुपर्छ, कहिले एटेम्प्ट गर्दा सजिलो हुन्छ कहिले गाह्रो हुन्छ, इङ्ग्लिस भनेको कम्युनिकेसन ल्याङ्ग्वेज हो, यसलाई त्यस्तो अप्ठ्यारो रूपमा लिनु पर्दैन। सँगै हामी अर्को क्वेसनतिर जाउँ, यदि हजुरलाई फिजिक्स इक्वेसन हुनु पऱ्यो भने कुन इक्वेसन चाहिँ हुन रुचाउनुहुन्छ? यसमा त मेरो एकदम, म आफू इलेक्ट्रिकल इन्जिनियर,
अनि कस्तो भयो भने ठ्याक्कै फिजिक्समै पढेको भनेर त्यो फर्मुला मात्रै दिने मात्रै होइन कि ओम्स ल भेहिकल टु आइआर यसमा अलिकति म जोड्न पनि चाहेँ किन यो इक्वेसन मनपर्छ भने नि भी भनेको एउटा पुसिङ फोर्स हो कि लाइफमा तपाईँलाई आई भनेको आईलाई कसरी बुझ्नु भने त्यो करेन्ट भन्छौँ नि हामी आई भनेको कति फ्लो गराउने भन्छौँ नि त्यो भनेको तपाईँले के गोल एचिभ गर्ने हो आई भनेको गोल हो कि खासमा त्यो आई एचिभ गर्नको लागि केही न केही पुसिङ फ्याक्टर चाहिन्छ पुसिङ फ्याक्टर भनेको तपाईँको मेहनत हुनसक्छ तपाईँको डेडिकेसन हुनसक्छ त्यो भनेको भी हो यसलाई हामी वास्तवमा भन्यो भने सर्किटमा त्यो चार्ज फ्लो गराउने प्रेसर भन्छौँ कि सो जिन्दगीमा आफूलाई कुनै पर्टिकुलर गोल एचिभ गर्नको लागि केले पुस गरिरहेछ त त्यसलाई म भीको रूपमा हेर्छु गोल के हो त्यसलाई आईको रूपमा हेर्छु र जुन आर भन्ने चिज छ नि यो त बिर्सनै नहुने चिज आर भनेको कस्तो चिज भने यसलाई मोटिभेटिङ फ्याक्टरको रूपमा चाहिँ हेर्नुपर्छ कि जस्तो रेसिस्टेन्स भन्छ रेसिस्टेन्स चाहिँ अहिले त अपोज गर्छ भन्ने जस्तो लाग्छ नि यो अपोज गर्छ यो कामै छैन भन्ने जस्तो लाग्छ नि तपाईँलाई केही पनि गोल एचिभ गर्न केही कुराले अपोजै गरेन भने तपाईँले गरेको कामको मजा कसरी लिनुहुन्छ कि त्यो अपोजिसन छ र त अनि त्यस पछाडि केही मेहनत केही एफोर्ट चाहिँ एक्स्ट्रा रिक्वायर हुन्छ अनि रिक्वायर भइसकेपछि त्यसको एगेन्स्टमा केही न केही तपाईँ काम गर्नुहुन्छ अनि त्यसबाट एउटा फ्रुटफुल आउटकम आइसकेपछि पछाडि फर्केर हेर्दा के हुन्छ भने नि ओहो मैले यो गरेको कामबाट मलाई सेटिस्फ्याक्सन भयो भन्ने पनि हुन्छ नि यो भेहिकल टु आइआरलाई चाहिँ मैले रियल लाइफमा त्यसरी रिलेट गर्छु कि हजुर अनि तपाईँलाई एकदमै मनपर्ने बुक चाहिँ कुन मनपर्ने बुक भन्यो भने त अब एज अ फिजिक्समा लागेको अब त्यसपछि इन्जिनियरिङमा पनि गएको मलाई त फिजिक्सको बुकहरू सबै मनपर्छ अरू अरू विशेष सब्जेक्ट भन्दा अनि सँगसँगै फिजिक्स र म्याथ कम्बाइन भएको हुन्छ सो म्याथ र फिजिक्सलाई मैले सँगसँगै राखेर हेरिरहेको हुन्छु अब यो इन्ट्रान्सको एस्पेक्टबाटै जाने हो भने त अनि त्यो हामीले पढ्ने बेला पास्ट क्वेसन भन्ने चिजै पाइन्थेन ठ्याक्कै यो इन्ट्रान्ससँग रिलेट गर्दा मलाई एकदमै मनपर्ने बुक चाहिँ अहिले चाहिँ आयो इन्ट्रान्स एक्सिलरेटर एन्ड इपिसिएम मेरै बुक हो मलाई मनपर्ने किनभने त्यसमा एउटा इन्ट्रान्स पढ्ने जुन एस्पाइरेन्ट्सहरू छन् उनीहरूलाई चाहिने यो चिज कस्तो हुन्छ होला अब अहिले त ट्युको मात्र होइन सबै युनिभर्सिटीको छ कि त्यसमा त्यही नै मनपर्छ भन्छु म अहिले चाहिँ हजुर अब यहाँको अल्टिमेट गोल चाहिँ के छ लाइफमा अब मेरो गोल अब गोल गोललाई कसरी डिफाइन गर्ने भन्ने कुरा हो फर्स्ट गोल भनेको मान्छेको जहिले पनि सेल्फ सेटिस्फ्याक्सन हुन्छ कुनै पनि काम गर्दा नि पहिलो गोल भनेको आफै सन्तुष्ट हुन सक्नु पऱ्यो तर आफै सन्तुष्ट हुँदा सोसाइटीलाई हानि नोक्सानी पुऱ्याएर सन्तुष्ट हुनु भएन म त्यही भएर पनि अब मेरो अहिले ब्याचको साथीहरूको कुरा गर्ने भने अब हामी जति पनि अलिकति हायर ऱ्याङ्क ल्याउने साथीहरू थियौँ इभन इन्जिनियरिङ पढ्दाखेरि धेरैजसो साथीहरू बाहिरै हुनुहुन्छ एब्रोडमा अब कसैले पिएचडी गरिसक्नुभयो कोही चाहिँ इन्जिनियरको रूपमा काम गरिराख्नुपर्छ मेरो आफ्नो गोल भनेको मेरो चाहिँ कन्ट्रीलाई सर्भ गर्ने नै हो मलाई चाहिँ कहिले पनि त्यो एप्लाई गरेर बाहिर गएर पढ्नुपर्छ भन्ने त्यो बाहिर गएर बस्नुपर्छ भन्ने फिलिङ आएन बाहिर गएर पढ्नुपर्छ भन्ने अल्टिमेटली छ मैले मास्टर्ससम्म नेपालमा सकेको छु भोलि करियरलाई अलिकति फरवर्ड डिरेक्सनमा मुभ गर्ने क्रममा पोसिबिलिटी आएसम्म होइन म पिएचडीको लागि बाहिर गएर गर्नको लागि चाहिँ त्यो ट्राई गर्ने नै छु मेरो त्यो गोल छ तर अल्टिमेट गोल भनेको कन्ट्रीमा बस्ने कन्ट्रीलाई सर्भ गर्ने थोरै भए पनि चाहिँ नेपाललाई केही दिनुपर्छ जस्तो म चार वर्ष पुल्चोकमा पढेँ नि त म फ्रीमा पढेँ कि हामी कति सजिलै बिर्सिदिन्छौँ कि एउटा सरकारले चार वर्षसम्म चाहिँ फ्रीमा पढायो होइन मैले प्राइभेट कलेजमा गएर एफोर्ड गर्नु परेको भए सायद सक्दिनँ थिएँ होला त्यसको सट्टा कन्ट्रीलाई कन्ट्रिब्युट गर्ने कि नगर्ने अचेल त कस्तो छ भने झ्यापझुप पढ्ने आफ्नो करियर मात्रै सोच्ने लागिहाल्ने सो मेरो गोल भनेको यहीँ बस्ने यहीँ सेवा गर्ने पढ्न जाने बाहिर घुम्न जाने बाहिर सकेसम्म भ्याइयो भने तर अल्टिमेटली यहाँको सोसाइटीलाई अलिकति भए पनि पोजिटिभ डिरेक्सनमा चाहिँ मुभ गराउनको लागि कन्ट्रिब्युट गर्ने आफ्नो साइडबाट हजुर त्यो चाहिँ मेरो गोल छ अब हामीसँग एउटा लास्ट सेक्सन छ जहाँ चाहिँ हामीले सजेसनको कुराहरू गर्छौँ त्यसमा पनि हामी एकदम स्पेसिफिक भएर कुरा गर्छौँ जस्तै क्लास इलेभेनमा भर्खर पढ्नुभएको स्टुडेन्ट्सलाई एज अ इन्ट्रान्स बेसिसमा कसरी पढ्ने भन्ने कुरा के सजेस्ट गर्न चाहनुहुन्छ सँगै टुवेल्भमा पढ्ने स्टुडेन्टलाई अनि अर्को भनेको टुवेल्भ पास आउट भएर इन्ट्रान्स प्रिपरेसनमा लाग्नुभएको स्टुडेन्ट र लास्ट जुन इन्जिनियरिङ स्टुडेन्टहरू ड्रप आउट स्टुडेन्ट्सहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ म अब यसमा एकदम राम्रो क्वेसन राख्नुभयो म आफूलाई लागेको कुराहरू यसमा सरसर्ती राख्छु सबैभन्दा पहिला चाहिँ क्लास इलेभेनमा पढ्ने भाइ बहिनीहरू क्लास इलेभेनमा पढ्ने भाइ बहिनीहरूलाई मैले अहिले अहिलेको सिनेरियोमा कस्तो छ भने प्लस टूमा पनि एमसिक्यूको पनि सर्टेन पार्ट बोर्डमा आइसकेको छ कि त्यही भएर अबको कोर्स त कस्तो भइसक्यो भने पहिला इन्ट्रान्स भनेको एकदम नयाँ चिज हुन्थ्यो सबै सब्जेक्टिभ अनि अब्जेक्टिभ पछि आएर प्रिपेयर गर्नुपर्ने इलेभेनको भाइ बहिनीहरूलाई म सुरुमा के भन्छु भने ठ्याक्कै तपाईँ इलेभेन क्लास जोइन हुने बित्तिकै नि म इन्जिनियरिङको इन्ट्रान्स प्रिपेयर गर्छु भनेर त्यतातिर लाग्नुभन्दा पनि एसई र इलेभेनमा जाँदाखेरि एउटा ठुलो ग्याप हुन्छ कि जसरी यो टुवेल्भ क्लास सकिसकेर ब्याचलरको इन्ट्रान्स दिएर इन्जिनियरिङमा जाँदा जुन ग्याप हुन्छ नि त्यस्तै ग्याप हुन्छ त्यही भएर इलेभेन क्लासलाई चाहिँ एकदमै त्यो फन्डामेन्टल बुझ्ने तरिकाले अगाडि बढ्नु भन्छु म चाहिँ
किताब एमसिक्यू लिएर प्र्याक्टिस अलिअलि गर्न सकिन्छ, तर इलेभेन क्लास पढ्दा पढ्दै चाहिँ एकदमै त्यो इन्जिनियरिङको इन्ट्रान्सै सोचेर त्यसको लागि आजबाटै प्रिपेयर गर्छु भनेर सोचियो भने त्यो सोच राम्रो हो, तर एटलिस्ट पहिला चाहिँ त्यो जुन ग्याप छ एसई र त्यो प्लस टूको त्यो मेन्टेन गर्नको लागि पनि अलिकति पहिला चाहिँ त्यो क्लास इलेभेनलाई चाहिँ त्यसको कोर्स कन्टेन्टमै फोकस भएर फन्डामेन्टल कन्सेप्ट एकदमै बढी लिन ट्राई गर्नु, अनि यसो विधाहरू खाली टाइम भएको बेला कमसेकम इन्ट्रान्सको प्याटर्न क्वेसन हेरिराख्दा राम्रो। क्लास टुवेल्भमा जाँदाखेरि मलाई के लाग्छ भने क्लास टुवेल्भमा जाँदाखेरि स्टुडेन्टले अलिकति त्यो प्रेसर ह्यान्डल कसरी गर्ने अनि यो सेकेन्डरी लेभलको एजुकेसनको कस्तो प्याटर्नको रहेछ एसई पछि आउँदाखेरि भन्ने कुरा इलेभेनमा बुझिसकेको हुन्छ कि, त्यही भएर क्लास टुवेल्भमा आउँदाखेरि चाहिँ अब म के भन्छु भने अब वास्तवमा स्टुडेन्ट नि त्यति बेलादेखि नै इन्ट्रान्स प्रिपेयर गर्न तयारी हो कि, त्यो बेला भनेको एक तरिकाले त उसले पढिसक्यो नि त, सब्जेक्टिभ नलेज कसरी अगाडि बढाउने कसरी गेन गर्ने भन्ने कुरा क्लास इलेभेनमा थाहा पाइसकेको हुन्छ, त्यही भएर टुवेल्भमा पुगिसकेपछि म चाहिँ सकिन्छ भने चाहिँ टाइम म्यानेज गर्न आफूलाई अलिकति प्रेसरमा पार्न सकिन्छ र आफ्नो गोल पहिल्यै देख्न सकिन्छ क्लियर छ भिजन भने चाहिँ टुवेल्भमा पुगिसकेपछि म सँगसँगै टुवेल्भ कोर्स त सँगसँगै छँदैछ त्यो सँगसँगै चाहिँ प्रि इन्जिनियरिङ प्रि मेडिकलहरू होइन अब केमा इन्ट्रेस्ट हो त्यसको बुकहरू किन्ने पढ्ने सकिन्छ भने त्यसको कोर्सहरू पनि गर्ने त्यो चाहिँ टुवेल्भ क्लासबाटै बढाउनुपर्छ भनेर भन्छु मैले चाहिँ है, त्यो भयो भने डेफिनेटली पछाडि प्रेसर एकदमै धेरै कम हुन्छ क्या। अब पासआउटहरूको लागि भन्नुपर्ने पासआउट भन्दा पनि जो चाहिँ टुवेल्भ क्लास इक्जाम दिएर अब ठ्याक्कै 3 महिनाको यो स्टडी टाइम पिरियडमा आइसकेका छन् यो फिल्डमा अनि अब दसैँ अगाडि जुन इन्ट्रान्स हुन्छ दसैँको पेरिफेरीमा त्यो इन्ट्रान्स एपियर गर्नुपर्छ, अब त्यो भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने नि त्यही अघि भनेको मैले भनेको कुरा कि यदि क्लास टुवेल्भबाटै त्यो इन्ट्रान्सलाई सँगसँगै लगेर पढेर गएको भने त्यो मान्छेहरूलाई त्यो स्टुडेन्टहरूलाई अहिले एकदम यो प्रेसर कम हुन्छ नि त, अलि बढी प्र्याक्टिस गर्न पाइयो पहिले कुराहरू पनि रिभाइज गर्न पाइयो, अब त्यो गरिएको छैन भने एकदमै एक्स्ट्रा इफोर्ट अहिले लाउनुपर्छ। स्ट्रिक्टली रुटिन बनाएर पढ एकदम स्ट्रिक्ट रुटिन बनाएर पढ अब कति घन्टा पढ्छौ भन्ने त त्यो तिम्रो क्यापासिटीमा डिपेन्ड गर्छ होइन, किन हरेक स्टुडेन्टको क्यापासिटी हुन्छ मैले यो पढाउने दौरानमा कस्तो खालको स्टुडेन्ट पाएको छु भने कति घन्टा पढ्न सक्छौ भनेर सोध्यो भने म 16 घन्टा पढ्छु भन्ने स्टुडेन्ट पनि मैले भेट्छु कि, त्यो आफ्नो डेडिकेसन हो नि त, स्टुडेन्टले पढाइलाई कतिको इन्जोयको रूपमा लिन्छ, कोही चाहिँ 5 घन्टा 5-6 घन्टा भन्दा त सकिन्न सर एकदमै गाह्रो हुन्छ भन्ने पनि हुन्छ, तर मैले भन्न खोजेको कुरा के भने हो त्यही टाइमलाई चाहिँ चारवटै सब्जेक्ट पढ्ने गरेर एकदमै म्यानेज गरेर डेली बेसिसमा एटलिस्ट सरले आज पढाएको कुरा आजै हेर्ने आजै जान्ने अनि सकिन्छ भने एउटा च्याप्टर पनि भ्याउँदै जाने जति सकिन्छ, त्यो हो भने डेफिनेटली 45-60 दिनपछि सबै सब्जेक्ट एकचोटि सकिन्छ अनि बचेको 1 महिनामा फेरि रिभिजनको प्लान गरेर बाँकी भएको क्वेसनहरू गर्न सकिन्छ, यो चाहिँ अहिलेको प्रिपेयर गरिराखेको भाइ बहिनीहरूको लागि। त्यस्तै गरी अब ड्रप आउट स्टुडेन्टहरूको कुरा गरियो, जस्तो अब लास्ट इयर इन्ट्रान्स दिइसकेका हुन्छन् भाइ बहिनीहरूले, अब सर्ट एन्ड लेभलको एफोर्ट नपुगेर अथवा हुन्छ कोही फिजिकल्ली बिरामी भएर पनि हुन्छ लास्ट आवरमा अलि राम्रो इनपुट दिन नसकेर इक्जाम नराम्रो भइरहेको हुन्छ, त्यो भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने नि त्यस्तो भाइ बहिनीहरूले चाहिँ एकचोटि त इन्ट्रान्स प्रिपेयर गरिसक्नु भएको छ नि त, अनि तपाईँ फेरि इन्ट्रान्स प्रिपेयर गर्दाखेरि नि तपाईँले एकदमै प्र्याक्टिसलाई बढी ध्यान दिनुपर्छ कि, जस्तो नयाँ आउने भाइ बहिनीहरूले कोर्स पनि सँगै कभर गर्नुपर्ने प्र्याक्टिस पनि गर्नुपर्ने भइरहेको हुन्छ, ड्रप आउट स्टुडेन्टहरूलाई टाइम ग्याप त वास्तवमा धेरै हो नि त, अब अहिलेको सिनारीमा बोल्दाखेरि अलि नमिल्ला किन अब फेरि सबैजना जेठमै आइपुग्नु भयो सबैलाई 3 महिना बाँकी छ, तर ड्रप आउट स्टुडेन्टले पहिल्यै प्लान गर्नुपर्ने कुरा हो, हुनसक्छ अर्को वर्ष पनि धेरैजना ड्रप आउट हुनुहुन्छ फेरि पढ्ने भनेर सोध्नुहुन्छ, ड्रप आउट स्टुडेन्टको लागि त त्यो बेलादेखि नै यो नेक्स्ट इयरको इन्ट्रान्स हुने बेलासम्मको टाइम ग्याप त एकदमै धेरै छ नि त, अनि त्यो पहिलो इन्ट्रान्समा सक्सेस नहुनुको कारण नि फन्डामेन्टल कन्सेप्टहरूमा ल्याकिङ भएरै हो कि, त्यही भएर त्यो ल्याकिङलाई मिट गर्नको लागि के गर्नुपर्छ भने त्यो जुन लङ टाइम ग्याप हुन्छ नि लङ टाइम ग्यापमा 3 महिना 6 महिना छुट्याएर पहिला फन्डामेन्टल कन्सेप्ट एकदमै स्ट्रङ बनाउने कि, क्वेसन चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ, यो चाहिँ सबैलाई यो क्वेसन एकदमै प्र्याक्टिस गर्नुपर्छ भन्ने इन्फर्मेसन चाहिँ अल टाइप्स अफ स्टुडेन्टको लागि हो फ्रम क्लास इलेभेन, किनभने एउटा क्वेसनले एउटा कन्सेप्ट क्यारी गर्छ नि त, अथवा कुनै कुनै क्वेसनमा त कस्तो हुन्छ नि क्वेसन एउटा 4-5 वटा च्याप्टर मिसाएर त्यो 4-5 वटा च्याप्टरको कन्सेप्ट चाहिँ मिक्स आउने तरिकाले क्वेसन बनाइदिया हुन्छ कि, त्यही भएर क्वेसन एटेम्प्ट गर्नु पऱ्यो इन्ट्रान्सको लागि त क्वेसनै एटेम्प्ट गर्ने हो कि, जति धेरै क्वेसन एटेम्प्ट गरियो त्यति धेरै च्याप्टरको कन्सेप्ट त्यो क्वेसनहरूमा कभर हुन्छ, यो चाहिँ म सबैलाई यो सजेसन दिन चाहन्छु। हजुर, आजको एपिसोडमा हामीले इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन कसरी गर्ने सँगै यसमा अलिकति हामीले फिजिक्सदेखि लिएर केमिस्ट्री इङ्ग्लिसदेखि लिएर हामीले सब म्याथमेटिक्स सबै कुराहरूलाई कभर गर्ने कोसिस गऱ्यौँ, सँगै पढ्ने कसरी इन्ट्रान्स पढ्ने कसरी भन्ने कुराहरू र ओभरअल आजको एपिसोडले यहाँहरूले इन्जिनियरिङ इन्ट्रान्स रिलेटेड धेरै कुराहरू सिक्नुभयो भन्ने हामीले विश्वास गरेका छौँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। आजको एपिसोडमा चाहिँ हामीले एउटा स्पेसल क्वेसन राखेका छौँ जुनमा चाहिँ जस्तै
आईले इक्जाम लिँदै गर्दाखेरि इन्जिनियरिङ इन्ट्रान्स इक्जाम लिएर चाहिँ विद्यार्थीलाई सेलेक्ट गरेर स्कलरसिप प्रोभाइड गर्ने गरिन्छ। त्यो चाहिँ कतिको इम्पोर्टेन्स, जस्तै आईए इन्जिनियरिङ इन्ट्रान्स इक्जामको इम्पोर्टेन्स चाहिँ कतिको छ भनेर चाहिँ यहाँले म्याक्सिमम 300 वर्ड्सभित्र चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र बेस्ट कमेन्टलाई पिए भएर स्पेसल गिफ्ट र डिफ्रेन्ट कुराहरू हामी प्रोभाइड गर्नेछौँ र सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ।